तपाईहरु सबै जनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। कस्तो हुनुहुन्छ तपाईहरु? प्रभुलाई महिमा भएको होस्। हामी परमप्रभुको नाउँमा आएका छौँ अनि वचनले भन्छ परमप्रभुको नाउँमा आउने धन्यको। आमेन। तपाईँ जब पनि कहीँ जानुहुन्छ याद राख्नुहोस्, परमप्रभुको नाममा जानुहोस्। परमप्रभुको नाउँमा गयो भने चाहिँ हामी जहिले पनि आशिषित भएर फर्किन्छौँ, या त हामी आशिष पाउँछौँ नै पाउँछौँ। हामी मान्छेको नाममा गएका छौँ भने हामी आशिषित नहुन पनि सक्छौँ। परमप्रभुको नाउँमा हामी जान्छौँ भने हाम्रो लडन्तहरूलाई हामी जित्छौँ, किनभने हामी परमप्रभुको नाउँमा गएका छौँ। सो त्यस कारणले गर्दाखेरि हामी बाइबलमा विश्वासको नायिकाहरूलाई जब पनि हेर्छौँ, उनीहरू एउटै नाउँमा गएको छ, परमप्रभुको नाउँमा। प्रभुले के सिकाउनु भयो चेलाहरूलाई पनि भन्दाखेरि, तिमीहरू जब कहीँ जान्छौ केही लगेर नजाऊ भन्नुभयो। त्यसको मतलब हामीले केही नै नलानु, झोला सुटकेस नलानु भनेको थिएन, तर थुप्रो ब्यागेजहरू लगेर जान्छौँ हामी। म जान्छु, यो भन्छु, त्यो गर्छु, यो गर्छु भनेकन, तर हामी एउटै नाममा जानुपर्छ, परमप्रभुको नाउँमा, किनभने त्यो नामभित्र विश्राम छ, त्यो नामभित्र छुटकारा छ, त्यो नामभित्र हाम्रो सबै बन्धनहरू फुत्किन्छ। त्यति मात्र होइन, त्यो नाममा चाहिँ आनन्दको भरपुरी पनि छ। परमेश्वरको वचन भजन सङ्ग्रह 91 अध्यायले के भन्छ भने, तैँले मेरो नामलाई जानेको कारणले गर्दाखेरि म तँलाई छुटाउँछु भन्नुभएको छ। जब हामी परमेश्वरको नामलाई जान्दछौँ, परमेश्वरले हामीलाई छुटाउनुहुन्छ, हामीलाई बचाउनुहुन्छ, आफ्नो महिमालाई देखाउनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि हामीले परमप्रभुको नाउँलाई जान्नु, परमप्रभुको नाउँमा जानु आवश्यक छ। त आज म तपाईँहरूको बिचमा परमेश्वरको महापवित्र स्थानभित्र हामीहरू प्रवेश गर्नुपर्छ भन्ने विषयमा केही कुराहरू बोल्न चाहन्छु। र तपाईँहरू मेरो लागि, म तपाईँहरू थुप्रैजनालाई नयाँ देख्दैछु, सायद तपाईँले मलाई पनि नयाँ देखिराख्नु भएको होला, किनभने म प्रायः यहाँ आउँदिनँ, अनि तर हामी मिलेर काम गरिरहेका छौँ र तपाईँहरूलाई देख्दै गर्दाखेरि खुसी लागिरहेको छ। अनि म विश्वास गर्छु तपाईँ परमेश्वरको वचनको सत्यताभित्र बढ्दै हुनुहुन्छ भनेकन। विश्वासको जीवन चाहिँ वृद्धि हो, ग्रोथ ग्रोथ चाहिँ विश्वासको जीवनको अप्सन होइन, चुनावको कुरा होइन। हामी विश्वासमा बढ्नु नै पर्छ, वी हेभ टु ग्रो इन फेथ। यदि हामी विश्वासमा बढेनौँ भने चाहिँ हामी छोडिन्छौँ, हामी पछाडिन्छौँ। अनि अन्त त बाइबललाई भनेको छ, अन्तको दिनमा चाहिँ अगाडिकोहरू चाहिँ पछाडिको हुन्छ, अनि पछाडिकोहरू चाहिँ अगाडि हुन्छ। के भनेको भन्दाखेरि चाहिँ, जोहरू चाहिँ बढेको बढेको छ, उनीहरूले चाहिँ नबढ्नेहरूलाई उछिन्छ। सो त्यस कारणले गर्दाखेरि मान्छेलाई थाहै हुँदैन कति बेला मलाई अर्को मान्छेले उछिनेर गइसक्यो। अनि जब पनि उछिनेर जान्छ, त्यहाँदेखि थुप्रोजना मान्छे चाहिँ विरोधी हुन्छ, पछाडिबाट निन्दा गर्ने हुन्छ, या झगडा गर्ने हुन्छ, या गिल्ला गर्ने हुन्छ, किनभने ऊ बढेन। तर यदि ऊ बढेको भए ऊ पनि माथि पुग्ने थियो। अनि हाम्रो बढोत्तरीको कद चाहिँ कहाँसम्म हो भन्दाखेरि, बाइबलले हामीलाई भन्छ येशू ख्रीष्टको ज्ञान र विश्वासको एकतालाई चाहिँ हामीले हासिल गर्नुपर्ने हुन्छ। सो तपाईँ र मेरो बढोत्तरी चाहिँ कहाँसम्म हो, कहाँसम्म चाहिँ हामी बढ्नुपर्ने हुन्छ भन्दाखेरि, जुन विश्वासको कद येशू ख्रीष्टको छ त्यही हाम्रो पनि हुनुपर्छ है। जुन ज्ञानको कद येशू ख्रीष्टको छ त्यही नै हाम्रो पनि हुनुपर्छ। अन्त त बाइबलले भन्छ कि परमेश्वरले कसैलाई अगमवक्ता, कसैलाई प्रेरित, कसैलाई प्रचारक, कसैलाई गोठालो र कसैलाई शिक्षक बनाउनु भयो। किन भन्दाखेरि कि मण्डली चाहिँ, ख्रीष्टको देह चाहिँ येशू ख्रीष्टको विश्वास र ज्ञानको एकतामा आओस्। अनि त्यो ज्ञानको एकतामा आउँदै गर्दाखेरि चाहिँ त्यो महिमालाई, त्यो इनहेरिटेन्सलाई, त्यो अधिकारलाई हामीले प्रयोगमा ल्याउन सक्छौँ। त तपाईँले मसँग यति बेला हिब्रूको किताब 9 अध्यायलाई खोल्नुहोस्, 10 अध्यायलाई माफ गर्नुहोस्, हिब्रूको किताब 10 अध्यायको 19 लिएर तलसम्म म पढ्दै जानु पर्यो, 31 पदसम्म पढ्दै जानु पर्यो। सो यसमा यो पढ्दा पढ्दै थुप्रै कुरा बुझिहाल्छौँ, तर यसमा भएको केही कुराहरू तपाईँसँग आज म परमेश्वरको वचनलाई यो ठाउँमा प्रकाशित गर्न चाहन्छु। सो तपाईँले खोल्नुभयो भने आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, तपाईँ स्वयं वचन हुनुहुन्छ, हामी तपाईँको विश्रामभित्र आउँछौँ वचन सिकाउनलाई, सिक्नलाई, बुझ्नलाई, अनि वचन देहधारी हुनलाई। प्रभु धन्यवाद, त्यो वचनभित्रको विश्राम, त्यो वचनभित्रको सुबासना, त्यो वचनभित्रको आत्माको भरपुरी, पवित्र आत्मा
ये बेला हामी ग्रहण गर्न सकौं। धन्यवाद प्रभु। यो वचनलाई पढ्दै गर्दाखेरि एक एक जनाको समझ खोलिएको होस्, हामी तन्किन सकौँ प्रभु, हामी बढ्न सकौँ प्रभु, अनि प्रभु हामी त्यो कुरालाई देख्न सकौँ कहाँसम्म चाहिँ हामी बढ्न पर्ने हो भनेको, हाम्रो अन्तर्दृष्टिहरू खोलिएको होस्। यहाँ बग्ने हावालाई म यति बेला येशु ख्रिस्टको रगत लाउँछु। यहाँ बसेको एक एकजना व्यक्तिको जीवनमा म येशु ख्रिस्टको रगत लाउँछु प्रभु। जतिजना अनलाइन युट्युबमा प्रभु जुनै पनि माध्यमबाट जोडिएको छ, म उनीहरूको जीवनहरूमा पनि, उनीहरूको कोठाहरूमा पनि, उनीहरू बसेको ठाउँहरूमा पनि प्रभु म तपाईँको रगत लाउँदछु। अनि प्रभु तपाईँले भन्नुभएको छ, म मेरो वचनलाई पठाउँछु र म तिमीहरूलाई निको पार्छु भन्नुभएको छ प्रभु। म प्रार्थना गर्छु आज यो वचन सुन्दा सुन्दै प्रभु हाम्रो नबढ्ने अड्केको ठाउँदेखि हामी चङ्गाई हुन सकौँ अनि हामी बढ्न सकौँ प्रभु। अनि प्रार्थना गर्छु पवित्र आत्मा, त्यो चङ्गाई आउँदै गर्दाखेरि हामी अरूहरूलाई पनि चङ्गाईमा नेतृत्व गर्ने मानिसहरू बन्न सकौँ। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, तपाईँले खोल्नुभयो भने हिब्रूको किताब 10 अध्यायको 19 पददेखि म पढ्दैछु। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भएको छ, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाऊ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहन्छ। मोसाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूको गवाईमा दयाबिना मारिनुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी दण्डको योग्य हुन्छ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिन्छु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्नो मानिसहरूको इन्साफ गर्नुहुन्छ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। आमेन। यो परमेश्वरको वचन हो। बाइबलले के भनेको छ भने नि, पहिलो कोरन्थी 2 अध्यायको 12, 13 अनि 14 पदले के भन्छ भने, हामीले परमेश्वरको कुराहरू बुझौँ भनेकन परमेश्वरले हामीलाई परमेश्वरको आत्मा दिनुभएको छ। संसारको आत्माले हामीले परमेश्वरको कुरालाई बुझ्न सक्दैनौँ। सो यो कुरा बुझ्नको लागि पनि हाम्रो सांसारिक विचारले, संसारको विचारधाराले, फिलोसफीले, मान्छेको विचारले, मान्छेको भनाइले हामी यस्तो गहन कुराहरूलाई बुझ्न सक्दैनौँ। तर बाइबलले यो पनि भन्छ कि जबसम्म एउटा मान्छे शारीरिक हुन्छ उसले परमेश्वरको आत्माको कुरालाई ग्रहण गर्नु पनि सक्दैन, तर आत्मिक मानिसले चाहिँ आत्मिकी कुराहरूलाई बुझ्छ। त कतिपल्ट हामी आत्मिक मान्छे, आत्मीयता भन्ने कुराको परिभाषाहरू हाम्रो कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो सीमित विचारधाराहरूसँग मात्रै सीमित हुन्छ। जस्तो कि हामी कसरी बुझ्छौँ आत्मीयता भन्दै गर्दाखेरि, आत्मीयता भन्दै गर्दाखेरि थुप्रोपल्ट हामी आत्माको दान वरदान, अन्य भाषामा बोल्नु र आत्माको विभिन्न प्रकटीकरणसँग मात्रै हामी त्यसलाई आत्मिक भनिकन बुझ्छौँ। तर वास्तवमा परमेश्वरको वचन नै आत्मिक हो, परमेश्वरको व्यवस्था नै आत्मिक हो। रोमीको किताब
सात अध्याय को 14 पदले भन्छ परमेश्वर को व्यवस्था चाहिँ आत्मिक हो भनेकन शारीरिक होइन त्यो चाहिँ तर म चाहिँ शारीरिक हुँ भनेर लेखेको छ त्यहाँ सो शारीरिक हिसाबले आत्मिक कुरालाई हामीले बुझ्ने कोसिस गर्दाखेरि कहिले पनि हामी बुझ्न सक्दैनौँ कहिले पनि बुझ्न सक्दैनौँ त्यो चाहिँ मूर्खता हुन्छ एउटा मान्छेको लागि मूर्खता हुन्छ तर यहाँ अहिले हामीले पढ्दै गरेको खण्डमा के भन्दैछ भने नि येशूको रगतद्वारा चाहिँ हामी महापवित्र स्थानभित्र प्रवेश गर्नुपर्छ वी हेभ टु एन्टर इन्टु द मोस्ट होली प्लेस येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामी महापवित्र स्थानभित्र हामी प्रवेश गर्नुपर्छ येशूको रगत चाहिँ हामीलाई त्यत्तिकै गाह्रो पर्दाखेरि या बिरामी हुँदाखेरि या हामी यात्रा गर्दाखेरि या हामी राति सुत्दाखेरि है दल्ने एउटा लोसन या क्रिम या स्प्रे या डिसइन्फेक्टेन्ट मात्रै होइन कोही कोही कतिजना मान्छेले चाहिँ येशू ख्रीष्टको रगतलाई त्यति मात्रै सोच्छ तर येशू ख्रीष्टको रगतले चाहिँ मलाई महापवित्र स्थानभित्र पस्ने एक्सेस दिएको छ अब यो भन्दाखेरि सो वाट भन्छ कतिजनाले तर हामीले हाम्रो विश्वासको जीवन चाहिँ तिनवटा तहको जीवन छ पवित्रता पनि तिनवटा तहको छ विश्वास पनि तिनवटा तहको छ प्रेम पनि तिनैवटा तहको छ है के भनेको तपाईँले भन्नुहुन्छ होला दोस्रो कोरन्थी 7 अध्यायको 1-2 पदले के भन्छ भने नि तपाईँले अब मैले अहिले खोलेर हेर्नु लागेको छैन तर कृपया हेर्नुहोस् सायद यहाँ डिस्प्ले पनि हुन्छ भने डिस्प्ले पनि गरिदिँदै जानुहोस् किनभने आज म दुइटै मोडमा अब प्रिचिङ पनि गर्दैछु टिचिङ पनि गर्दैछु त्यसले गर्दा भर्स त हुनै पऱ्यो फेरि सो दोस्रो कोरिन्थी 7 अध्यायको 1-2 चाहिँ के भनेको छ नि यसकारण प्रियहरू हो यो प्रतिज्ञा भएको हुनाले चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरको डरलाई राखिकन पवित्रतालाई सिद्ध पारौँ भनेको छ सो पवित्रतालाई सिद्ध पार्नु भनेको चाहिँ अस्ति मेरो जीवनमा पवित्रता चाहिँ मैले के कुरालाई बुझ्थेँ है त्यही कुरालाई मात्रै होइन त्यो भन्दाखेरि हायर लेभल पनि छ त्यो भन्दाखेरि उच्च स्तरीय कुराहरू पनि छ त्योभन्दा उच्च स्तरको पवित्रता पनि छ सो यदि त्यो अस्ति जुन चाहिँ पहिलाको त्यो कुराले नै हामी हाम्रो विश्वासको जीवन त्यतिमै मात्रै राख्नु हो भने चाहिँ दोस्रो कोरिन्थी 7 अध्यायको 1-2 पदमा पवित्रतालाई सिद्ध पार भन्ने कुरा चाहिँ भन्ने थिएन बाइबलले के भन्दैछ हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हर किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ अनि त्यसको बादमा भन्दैछ परमेश्वरको भयमा पवित्रतालाई सिद्ध पारौँ तपाईँ र मैले भर्खर प्रभुलाई विश्वास गर्दै गर्दाखेरि पवित्रताको परिभाषा के थियो हाम्रो जीवनमा हामीले पवित्रतालाई के बुझ्थ्यौँ है पवित्रता सायद हाम्रो लागि यति मात्रै थियो होला अब मैले प्रभुलाई विश्वास गरेँ मैले जाड रक्सी खानु हुँदैन है मैले नराम्रो चलचित्र हेर्नु हुँदैन है मैले अश्लील कुराहरू गर्नु हुँदैन है त्यो त भर्खर जन्मिँदाको कुराहरू हो तर जसै तपाईँ विश्वासको जीवनमा हिँड्नुहुन्छ त्यो विश्वासको जीवनले चाहिँ पवित्रताको स्तरहरू पनि अझै बढाउनु थाल्छ पवित्रताको स्तर पनि बढाउनु थाल्छ हामीले पहिलो शताब्दीको मण्डलीलाई हेऱ्यौँ भने त्यो पहिलो शताब्दीको मण्डलीभन्दा अगाडिको मान्छेहरूलाई हेऱ्यो भने विश्वासको नायिकाहरूलाई जस्तो कि तपाईँले अब्राहमलाई हेर्नुहोस् दाउदलाई हेर्नुहोस् अगाडिको समयको मान्छेहरूलाई हेर्नुहोस् उनीहरूले नि कस्तो विश्वासको जीवन जिइरहेको थियो दाउदले गोलियतलाई लडाइरहेको थियो तर भए पनि 2-3 बिहा गर्नु पाइरहेको थियो उसले पाइरहेको थियो किनभने त्यो जति पनि कुराहरू भइरहेको थियो नि बाहिरी चोकै कुरा थियो गरिरहेको थियो सो तर दाउदलाई त हामी गोलियत लडाउने एउटा ग्रेट वरियर भनेकन देख्छौँ तर उसको जीवनलाई राम्रोसँगले निहालेर हेऱ्यो भने त्यस्तो पनि भइरहेको थियो फेरि सो हामी कोही कोही बेला के सम्झिन्छ ओ दाउद जस्तो ग्रेट म्यानले त त्यस्तो गर्यो भने त है किन वाइ नट तर तपाईँ जब नयाँ करारमा आउनुहुन्छ नि कुनै पनि एपोस्टलले नि पोली कुनै पनि प्रेरितहरूको 2 बुढी भएको तपाईँले देख्नुहुन्न पत्रुस विवाहित थियो तर पत्रुसले अझै एउटा बिहा गरेँ भनेर लेखेको छैन किन भन्नुहोस् त त्यो समयमा आउँदै गर्दाखेरि नि उनीहरूको पवित्रताको स्तरहरू बदलिसकेको थियो उनीहरूले जसरी देख्थे नि अगाडिको कुराहरूलाई अगाडिको नायिकीहरूले जसरी देख्थे नि
तर उनीहरूले चाहिँ त्यतिसम्म मात्रै दौडिनु पायो। मानिलिनुहोस् यो चाहिँ एउटा मैदान हो, यहाँदेखि त्यहाँसम्म हो भने चाहिँ उनीहरू दौडिनु पाएको चाहिँ यहाँसम्म मात्रै थियो, यतिसम्म मात्रै थियो। उनीहरूले दौडलाई सुरु गर्दाखेरि यहाँदेखि यहाँसम्म मात्रै दौडिनु पायो। सो उनीहरूसँग जति समय थियो, जति प्रकाश थियो, उनीहरूले त्योभन्दा बेसी कुरा बुझ्नु पनि पाएन। तर अब दोस्रो पहिलो शताब्दीको मण्डली चाहिँ कस्तो थियो भने यहाँदेखि लिएर उनीहरू यहाँसम्म दौडेको। सो त्यहाँदेखि त्यहाँसम्म दौडिँदा र त्यहाँदेखि यहाँसम्म दौड लाउँदाखेरि नि अर्कै थियो मैदान, किन त्यति दौडिँदाखेरि त्यस्तो बेसी स्टेमिना चाहिँदैन थियो, अलिकति दौडिँदा पनि पुगिहाल्थ्यो। तर यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ थुप्रै स्टेमिना चाहिन्छ। सो उसले थुप्रो तन्जा मन्जा लिएर दौडिन सक्दैन थियो, दुई तिनवटा बुढी ल्याएर दौडिन सक्दैन थियो। यहाँ आउँदाखेरि चाहिँ नि एकदम सिङ्गल सिङ्गल एउटा पतिको, अन्त त के भन्यो नयाँ करारमा कन्डिसन राख्दै गर्दाखेरि के भन्यो, तिमीहरूले अगुवा छान्छ भने चाहिँ कस्तो हुनुपर्छ, एउटै एउटै पत्नीको पति भनेको छ नि पहिलो तिमोथी तिन अध्यायमा। किन चाहिँ त्यसो भनेको, किन चाहिँ त्यसो भन्यो होला, हामीले सोच्नुपर्छ त्यो पढ्दै गर्दाखेरि। आज त हामी त सोच्नु पनि सक्दैनौँ नि है, आज त हामी दुईवटा पत्नीको पति त लिडरमा आउँछ भने त सोच्नु पनि सक्दैन थियो। तर यहाँबाट यो दौडबाट उम्केको मान्छेहरूलाई चाहिँ भन्नु पर्थ्यो, तिमीले लिडर छान्दै गर्दाखेरि चाहिँ कस्तो हुनुपर्छ, एउटै पत्नीको पति आज भन्नुपर्छ। आज त त्यो त कन्डिसनमा पनि आउँदैन, कन्डिसनमा पनि आउँदैन। त्यतिको त उसले म डिकनको काम गर्छु भने पनि पाउँदैन, उसले ऊ डिस्क्वालिफाई भइहाल्छ। तर ऊ पहिलाकोमा हो नि त नि, दुई तिनवटा राखेर पनि पाउँथ्यो। किन भन्दाखेरि चाहिँ विश्वासको स्तर अर्कै थियो त्यति बेला, अर्कै थियो, अनि प्रतिज्ञाको स्तरहरू पनि अर्कै थियो। सो त्यसले गर्दाखेरि वचनले के भन्यो, हेर है हामीसँग चाहिँ वी हेभ ग्रेट प्रमिसेस, ठुलो प्रतिज्ञाहरू छ, महान प्रतिज्ञाहरू छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो महान प्रतिज्ञाको काम चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले तिम्रो पवित्रतालाई चाहिँ के गर, सिद्ध पार। पवित्रतालाई चाहिँ के गर, त्यो महान प्रतिज्ञाको उद्देश्य चाहिँ के हो, परमेश्वरको डरमा तिमीले पवित्रतालाई सिद्ध पार। सो त्यो चाहिँ के हो, पवित्रतालाई सिद्ध पार्ने एउटा कुरालाई सिकाउँदैछ वचनले। तर हामी कोही कोही बेला नि फेरि त्यही मोडलमा है, आज तपाईँहरूकोमा 10 लाख रुपियाँ 12 लाख रुपियाँ छ भने कतिजना गोरु गाडी किन्नु मन पराउनुहुन्छ, कोही हुनुहुन्छ हजुर, कसलाई मन पर्दैन रहेछ है, पहिलाको त्यो फ्याट कार हुन्छ नि को कोलाई किन्नु मनपर्छ, मन पर्दैन। तर अहिलेको लेटेस्ट इलेक्ट्रिक कार को कोलाई किन्नु मनपर्छ, 10-12 लाख रुपियाँ छ नि, यसो हात देखाउनुहोस् त है, थुप्रोलाई मन पर्दो रहेछ, अरूलाई त मतलब छैन है, पार्किङ नै पाउँदैन, ठिकै छ। तर भन्नु खोजेको चाहिँ के हो भने नि, टाइम्सहरू चेन्ज भएको छ, तर टाइम चेन्ज हुँदै गर्दा नि चर्चको महिमा पनि बदलेको छ, महिमा घटेको छैन तर महिमा के भएको छ, बढेको छ, महिमा बढेको छ। अगाडिको नि मान्छेहरूले अलिअलि झुट बोलेर काम गर्दाखेरि पनि भइरहेको थियो, तर तपाईँ जब फर्स्ट सेन्चुरीको चर्चमा आउनुहुन्छ, पत्रुस लिडर थियो त्यो चर्चको, पत्रुस ऊ लिडरसिपमा थियो, अनि त्यति बेला के भइरहेको थियो भन्दाखेरि नि यति साह्रो बेसी ठुलो रिभाइभल आयो, अनि त्यो रिभाइभल आउँदै गर्दाखेरि चाहिँ सबैजनाले आफ्नोमा भएको खेत कुनी केहरू बेचेर गरिबहरूलाई ल्याएर दिन्थ्यो। त्यहाँ हननिया र सफिरा भन्ने मान्छेले पनि के गर्यो भन्दाखेरि चाहिँ पति र पत्नीले पनि के गरेको छ भन्दाखेरि उनीहरूले पनि आफ्नो जग्गा जमिन बेच्यो र उनीहरूले पत्रुसको चरणमा ल्याएर राखिदियो। अनि पत्रुसको चरणमा ल्याएर राख्दै गर्दा पत्रुसले भन्यो, तिमीहरूलाई कसरी झुट बोल्ने आँट आयो पवित्र आत्मालाई, हाउ कुड यु एभर लाई, यो जमिन तिमीले भन्दैछौ सबै बेचेर ल्याएको हो त्यतिमै हो भन्दाखेरि, हजुर एकदमै हामीले त्यतिमै ल्याएको, उसले भन्यो तैँले पवित्र आत्मालाई झुट बोलिस् तँ अहिले मर्छस् भन्यो, भन्दा नभन्दै के भयो ऊ ड्रप डेड भयो, मरिहाल्यो, स्पट डेड भयो ती, अनि उसलाई टिपिकन लगेर गाड्नु लग्यो। अनि भरे उसको पति नआइपुग्दाखेरि पत्नी पनि आइपुग्यो, पत्नीलाई पनि सोध्यो पत्रुसले, हो त्यतिमै बेचेको हो हजुर, है दुईजनै सल्लाह गरेर बेचेको थिएछ, झुट बोलेको थियो, पत्रुसलाई बोलेको थिएन, पत्रुसलाई पैसा पनि चाहेको थिएन, मागेको पनि थिएन, उनीहरूकै जमिन थियो, नबेचेको भए पनि हुन्थ्यो, नदिएको भए पनि हुन्थ्यो, मैले बेचेर आधी राखेँ आधी तपाईँलाई दिएको भनेको भए पनि हुन्थ्यो, तर सम हाउ उनीहरूलाई पनि त्यो
गो विथ द फ्लो भन्छ नि, अर्कोले गर्दैछ मैले पनि गर्नै पर्ने बाध्यता थियो। अनि त्यो त्यो हुँदै गर्दाखेरि सोध्यो, भन त सफिरा ठिकै हो त्यतिमै गरेको हो भन्दा उसले पनि भन्यो, हो तिमीले पनि झुट बोल्यौ, तिम्रो पतिलाई गाडेर ल्याउनेहरू चाहिँ उहाँ दैलोमा भर्खर आइपुगे ढोकामा, अब तिमीलाई पनि लगेर गाड्छ भन्यो। है फर्स्ट सेन्चुरीको चर्च नि सुरु हुँदै गर्दाखेरि चाहिँ नि के देख्यो भन्दाखेरि नि पवित्रताको एउटा मापदण्ड बढेको थियो, मापदण्ड बढेको थियो। अघि त है कुनी के गरेर अर्का कुर्कुचा तानेर पनि कुनी के गरेर पनि चलिरहेको थियो, सेवकहरू भइरहेको थियो। तर जब मण्डलीको वृद्धि भयो, मण्डलीको जन्म भयो, त्यहाँदेखि चाहिँ पवित्रताको स्ट्यान्डर्ड बढ्यो। सो अघि उनीहरूले विश्वास मात्रै गर्दै थियो भने चाहिँ अब उनीहरूको विश्वास चाहिँ पवित्र विश्वासमा परिणत हुन थाल्यो। देयर वाज अ चेन्ज, एउटा परिवर्तन थियो। तर यहाँ के भन्दैछ भने नि हिब्रूको लेखकले के भन्दैछ भने चाहिँ अब चाहिँ के भयो भन्दाखेरि चाहिँ नि यसकारण भाइहरू, अब यीशुको रगतद्वारा चाहिँ नि हामीले महापवित्र स्थानभित्र पस्ने अब साहस पाएका छौँ। सो यो दौडमा, यो ग्राउन्डमा यहाँ आदिसम्म पहिलो विश्वासको नायकीहरू दौडेको थियो, त्यहाँदेखि आदि है त्यहाँदेखि प्रेरितहरू दौड्यो। तर अब जुन चाहिँ रहल भागको विषयमा कुरा गर्दैछ, अब चाहिँ यीशु ख्रीष्टको बलिदान भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ महापवित्र स्थानभित्र पस्ने साहस छ, आँट छ। सो त्यस कारणले गर्दाखेरि हामी यीशुको रगतद्वारा हामी के गरौँ, महापवित्र स्थानभित्र प्रवेश गरौँ। सो भन्नुको मतलब चाहिँ नि हाम्रो स्तर, हाम्रो विश्वासको, हाम्रो पवित्रताको, हाम्रो सोचको है, हाम्रो विश्वासको आशाको स्तरहरू चाहिँ बढ्नुपर्छ। तर हामी ब्याक टु फेरि त्यही स्ट्यान्डर्डमा आउँछौँ। आज नि के हुँदैछ भने एकपट्टि चाहिँ एउटा दल चाहिँ यो ठाउँदेखि बढेर उनीहरू महापवित्र स्थानमा जाँदैछ थोरै, तर प्रायः चाहिँ नि के गर्दैछ भने दे आर गोइङ ब्याक। आज के हुँदैछ, सदोम र गमोरामा फर्किँदैछ कतिजना, व्यभिचारको परिभाषा हराइसक्यो चर्चबाट, मतलब फेरि फर्केर जाँदैछ, यस्तो कुकर्म भइरहेको छ। तर इट इज एक्सेप्टेबल, विश्वास चाहिँ बढ्नुपर्ने थियो, पवित्र विश्वास हुनुपर्ने थियो, अनि अति पवित्र विश्वास हुनुपर्ने थियो। तर के भयो, यहाँ पुगेको पनि घटेर फेरि ब्याक जान थाल्यो, फेरि पछाडि फर्केर जान थाल्यो। अनि ठुलो भिड चाहिँ पछाडि फर्केर जाँदै गर्दाखेरि चाहिँ अरूहरूले पनि के सम्झिन थाल्यो, द्याट इज अल राइट। तर नि यहाँ बताउँदैछ यीशु ख्रीष्टको रगत चाहिँ किन बगेको, वाइ यीशु ख्रीष्टको रगत किन बगेको। पहिलो पत्रुस 2:24 मलाई मनपर्छ, यो वचन मन मात्रै पर्दैन तर यो वचनसँग डर पनि लाग्छ। तर यो वचनमा गहकिलो कुरा लेखेको छ, यसरी लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनेर उहाँले क्रुसमा हाम्रो पाप बोक्नु भयो। मजाको कुरा लेख्दैछ, प्रभुले क्रुसमा पाप चाहिँ किन बोक्नु भएको अरे भन्दाखेरि चाहिँ नि दुईवटा कुराले गर्दाखेरि, म चाहिँ पापको लेखी मर्नुपर्छ, मेरो पापको लेखी म मर्नुपर्ने थियो, तर यीशु ख्रीष्टले मृत्युमा दाम तिर्नु भयो। तर त्यसको दुईवटा साइड छ, त्यसको दुईवटा फेस छ। एउटा फेसले चाहिँ भन्दैछ म पापको लेखी मर्नुपर्छ, तर अर्कोपट्टिको फेसले चाहिँ के भन्दैछ, धार्मिकताको लेखी बाँच्नुपर्छ। तर प्रब्लम के छ भने नि धार्मिकताको एलर्जी भएको छ आज मान्छेलाई, यति साह्रो एलर्जी भएको छ धार्मिकता, पवित्रता, सत्यता भन्ने बित्तिकै मान्छेलाई निकै साह्रो पर्छ। के भन्छ, ओ हामी सबैजनासँग मिलेर हिँड्नुपर्छ, सबैजनासँग मिलेर हिँड्नुपर्छ, त्यसले गर्दाखेरि त्यस्तो कुरा गऱ्यो भने त मान्छेहरू पग्ला हुन्छ, त्यस्तो कुरा सुन्यो भने त पग्ला हुन्छ। हेर्नुहोस् त्यो चाहिँ नि मान्छेले बनाएको स्ट्यान्डर्ड हो। परमेश्वरको स्ट्यान्डर्ड चाहिँ के छ भन्दाखेरि चाहिँ तिमीले तिम्रो पवित्रतालाई सिद्ध पार भन्दैछ। सो यीशु ख्रीष्टको रगतको दुईवटा भाग छ, एउटा चाहिँ मेरो पापको लेखी उहाँले मृत्युमा दाम तिर्नु भयो, तर त्यो दाम तिरेको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब म धार्मिकताको लेखी जिउनुपर्छ, आई हेभ टु लिभ फर द सेक अफ राइसियसनेस। अन्त प्रभुले भन्नुभयो पहिला परमेश्वरको राज्य र परमेश्वरको धार्मिकतालाई खोजी गर। हामीले खोज्नु छोड्यौँ, हेर्नुहोस् हामीलाई नि कोही कोही बेला हामी एउटा कस्तो खालको माइन्डसेट भयो भन्दाखेरि चाहिँ
हामी जस्ट एउटा समाज जस्तो मात्र सम्झिन्छौँ परमेश्वरको कुराहरूलाई चाहिँ एउटा सामाजिक दृष्टिकोणले मात्रै हेर्छौँ। है म सेवा गरिरहेको छु, एटेन्डेन्स दिँदैछु, म दशवांश दिँदैछु, म भेटी दिँदैछु। है प्रभु यीशु ख्रीष्टको दिनमा पनि एउटा मान्छेले त्यस्तै प्रार्थना गरेको थियो। उसले के भन्दै थियो, ओ म हप्तामा दुईपल्ट उपवास बस्छु, म त दशवांश दिन्छु, यही पापी यो कर उठाउने जस्तो पनि छुइनँ भनेर उसले भन्दै थियो। किन उसलाई त्यो गर्दा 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 उसलाई केही जस्तो पनि लागेको थिएन। तर यदि हामीले राम्रोसँगले फर्केर हेऱ्यौँ भने चाहिँ हामीले उद्धारको पूर्ण परिभाषालाई पनि हामीले बुझेका हुँदैनौँ। यहाँ वचनले भन्दैछ वी हेभ टु डाई फर सिन, पापको लेखी चाहिँ नि हामी मर्नै पर्छ। यदि हामी पापको लेखी मरेनौँ भने चाहिँ नि योर सिन विल फाइन्ड यु, पापले एक दिन तिमीलाई काहीँ न काहीँ भेटाउँछ, काहीँ न काहीँ भेटाउँछ। अहिले नभेटाउला, अहिले नचिन्ला, अर्को मान्छेले नचिन्ला, अर्कोले डिसिसन गर्नु नसक्ला, तर इट विल फाइन्ड यु, काहीँ न काहीँ तिमीलाई पक्का भेटाउँछ। किनभने वचनमा लेखेको छ, गन्तीको किताब 32:23 पदमा भनेको छ, तिम्रो पापले तिमीलाई भेटाउँछ, योर सिन विल फाइन्ड यु। सो इफ यु डोन्ट डाई फर द सेक अफ सिन, पापको लेखी तिमी मर्दैनौ भने चाहिँ तिम्रो पापले चाहिँ तिमीलाई एक दिन पक्का भेटाउँछ। सो यहाँ वचनले के भन्दैछ, प्रभु चाहिँ हाम्रो लागि किन मर्नु भएको अरे भन्दाखेरि चाहिँ पापको लेखी हामी मरौँ भनेर र धार्मिकताको लेखी जिउँ भनेर। We live for the sake of righteousness. धार्मिकताको लेखी हामी जिउन आवश्यक छ। यदि हामी धार्मिकताको लेखी जिएनौँ भने चाहिँ के हुन्छ भने नि परमेश्वरले चिन्नुहुन्न। परमेश्वरको चरित्र चाहिँ के छ भने हिब्रू 1:9 भन्छ, उहाँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ अनि अधार्मिकतालाई घृणा गर्नुहुन्छ। यदि हामी धार्मिकतालाई जिएनौँ भने चाहिँ नि एक दिन परमेश्वरले चिन्नुहुन्न हामीलाई, चिन्नुहुन्न। हामी भन्छौँ प्रभु के हो त हो, तपाईँ हाम्रो गल्लीमै आउनु भएको, हामीसँगै बसेर खाएको, के भयो? प्रभुले भन्नुहुन्छ, आई डोन्ट नो यु, म तिमीलाई चिन्दै चिन्दिनँ, ए अधर्मको काम गर्नेहरू हो, मबाट पर बस। सो हिब्रूको किताबले भन्दैछ अब चर्चलाई हामी के गरौँ, कसरी बढ्नु अरे भन्दाखेरि चाहिँ हिब्रूको किताब 10:22 भन्दैछ, हाम्रो हृदय चाहिँ खराब विवेकबाट छर्कोद्वारा चोखाएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाऊ। सो बाइबलले भन्दैछ के भन्दैछ हेर्नुहोस् है, हाम्रो हृदय चाहिँ खराब विवेकबाट धुनुपर्छ। जबसम्म हामी वी डोन्ट गिभ अप, हाम्रो माइन्डको कुराहरूलाई, हाम्रो खराब विवेकलाई दिँदैनौँ, गिभ अप गर्दैनौँ, तबसम्म चाहिँ के हुन्छ भने हामी फोरी विवेकसँग बसिरहेको हुन्छौँ। अब विवेक चाहिँ त्यो ठाउँ हो कि जहाँ चाहिँ परमेश्वरको कुराहरूलाई र म मेरो विचारलाई मिसाउनु सक्छु। त्यो चाहिँ कस्तो हो भन्दाखेरि नि एउटा पिठो मुस्ने भाँडा जस्तै हो। त्यो पिठो मुस्ने भाँडामा चाहिँ सफा कुरा हुनुपर्छ, सफा हुनुपर्छ। त्यसमा अलरेडी जुठो पिठो छ भने चाहिँ मुसिँदाखेरि त्यो पनि मिसिन्छ। सो बाइबलले भन्दैछ तिम्रो विवेकलाई चाहिँ त्यो खराबबाट चाहिँ तिमीले धुनुपर्छ। प्रभुले हामीलाई क्रुसमा क्षमा गर्नुभयो, तर विवेक धुने काम चाहिँ हामी आफैलाई दिनुभएको छ, पर्सनली। सो हामी थुप्रोपल्ट के गर्छौँ भने नि हामी यस्तो गर्छौँ, मैले यो कुरालाई अनुभव गरेको मेरो आफ्नै लाइफमा पनि, म मेरो गलत एक्सनको लागि चाहिँ म क्षमा माग्छु। जस्तो कि उदाहरणको लागि मैले कसैलाई रिस उठाएँ, मलाई थाहा हुन्छ नि भरे है अल्टिमेटली, अनि म के गर्छु, प्रभुलाई क्षमा माग्छु, अनि त्यो मान्छेलाई पनि के भन्छु, सरी। आजको दिन त सरी सजिलो छ, वाट्सएपमा पठाउँदा भइहाल्छ, सामना पनि गर्नु पर्दैन। सो राम्रो धन्यवाद, वाट्सएपलाई पनि धन्यवाद नै छ, एउटा सजिलो बनाइदिएको छ। र त्यति भन्दाखेरि पनि मान्छेलाई अहिले मलाई सरी भन्यो, सन्चो हुन्छ नि त। तर के छ भने नि त्यो खराब विवेकलाई चाहिँ म धुई चाहिँ माग्दिनँ, म क्षमा चाहिँ माग्छु। क्षमा माग्नु एउटा कुरा हो, तर धुनु चाहिँ अर्को कुरा हो। बाइबलले के भनेको छ, हिब्रूको किताब 9:14 हेर्नुहोस्, हिब्रू 9:14 के भन्छ भने, कसरी चाहिँ हौ हामी कसरी नि क्षमामा पस्नुपर्छ। हेर्नुहोस् है, आज बाई द एन्ड अफ दिस म तपाईँहरूलाई एउटा प्रार्थनामा लिड गर्न गइरहेको छु, एउटा शुद्ध्याइको, एउटा क्लिन्जिङको प्रेयरमा। सो त्यस कारणले गर्दाखेरि तपाईँले यो प्रार्थनाको एक एकवटा बिटलाई, यो वचनको एक एकवटा भागलाई तपाईँले सुन्नुहोस्। किनभने नि त्यो प्रार्थना गर्दै गर्दाखेरि विल बी सेट फ्री एउटा ठाउँबाट। अनि छङ्गै हुनु भनेको के हो, माइन्ड क्लियर हुनु भनेको के हो, तपाईँले त्यो आफ्टर द्याट प्रेयर युल रियलाइज। किनभने मैले आफैले चाहिँ रियलाइज गरेँ,
जब मैले त्यो प्रार्थना गरेँ नि मैले साँच्चै नै रियलाइज गरेँ त्यो कुरा कस्तो चाहिँ हुँदो रहेछ क्लियर हुनु एकदम थट क्लियर हुनु सो बाइबलले भन्दैछ हिब्रूको किताब 4:9-14 यसरी भन्दैछ ख्रिस्टको रगतले त झन् कति बढ्ता गरी तिम्रो विवेकलाई मरेको कामहरूबाट शुद्ध पार्नेछ मैले नि मरेको कामको क्षमा माग्नु मात्रै होइन मरेको कामदेखि म शुद्ध हुनु पनि जरुरी छ सो म क्षमा मागेँ भने चाहिँ के गर्छु भने अर्को पालि फेरि मेरोमा त्यही बिहेभियरलाई रिपिट गर्ने क्षमता छ जस्तो कि उदाहरणको लागि म कसैसँग एकदम बेसी रिसाएँ मैले प्रभुसँग पनि क्षमा मागेँ त्यो मान्छेलाई पनि क्षमा मागेँ तर म अर्को पालि पनि त्यो नरिसाउनु हो भने चाहिँ नि के गर्नुपर्छ त्यो विवेकबाट टाँसेको नि हो त्यो फोहोरलाई नै धोएर पखालेर कम्प्लिटली रिमुभ गर्नुपर्छ अनि बाइबलले भन्दैछ कि यीशु ख्रीष्टको रगतले चाहिँ त्यो गर्न सक्छ तर प्रब्लम चाहिँ के छ भने हामी क्षमा चाहिँ माग्छौँ क्षमा मागेँ आइ एम सो सरी अबदेखि म गर्दिनँ है हामी लामो सास पनि तान्छौँ तर अर्को मान्छेले मलाई फेरि त्यो ठाउँमा प्रोभोक गर्यो भने म फेरि त्यही बिहेभियरलाई रिपिट गर्छु मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले कतिजनाले बुझ्दै हुनुहुन्छ ओके थुप्रोजनाले बुझ्दै हुनुहुँदो रहेछ सो त्यो बिहेभियरलाई त्यो आचरणलाई फेरि पनि नडोर्याउनु हो भने चाहिँ मेरो विवेकलाई मेरो विवेकबाट गरेको कुराको क्षमा मात्रै माग्नु होइन त्यसलाई नै धुनुपर्छ कम्प्लिटली त्यो त्यो भेसललाई नै कम्प्लिटली प्रभुको रगतले धुनुपर्छ अनि बाइबलले भन्दैछ कि प्रभुको रगतले चाहिँ धुन सक्छ इट क्यान क्लिन सो मैले प्रभुलाई यसरी भन्छु त्यसको बदली चाहिँ अस्ति पनि मैले यो कुरा गर्दै थिएँ सायद तपाईँहरूको जना अनलाइन जोडिनु भएको थियो होला कोही कोही बेला हाम्रो प्रार्थना नि यति साह्रो कप्टी प्रार्थना हुन्छ बाइबलले भनेको छ नि व्यवस्था नमान्नेको चाहिँ प्रार्थना पनि परमेश्वरको अगाडि घिनलाग्दो हुन्छ हाम्रो प्रार्थना नर्मली कस्तो हुन्छ प्रभु मलाई कप्टी नबनाइदिनुहोस् मलाई झुट बोल्ने नबनाइदिनुहोस् मलाई रिसाउने नबनाइदिनुहोस् है कप्टी खालको प्रार्थना एज इफ परमेश्वरले बनाउनु भएको जस्तै हो परमेश्वरले तपाईँलाई कप्टी बनाउनु भएको हो हजुर अन्त तपाईँले परमेश्वरलाई कप्टी नबनाइदिनुहोस् भन्दा हुन्छ हजुर तपाईँले आफ्नै लुगा आफै मैला बनाउनु भएको छ नि तपाईँले आएर मलाई मेरो लुगा मैला नबनाइदिनुहोस् भने के हुन्छ अथवा मैले तपाईँलाई त्यो भने मैले यो सर्ट चाहिँ मैला बनाइरहेको छ आफै अनि म आएर भन्छु बहिनी मेरो यो सर्ट मैला नबनाइदिनुहोस् ल भने के भन्नुहुन्छ तपाईँ छक्कै पर्नुहुन्छ नि पहिला है यो मान्छेको माथिको फुस्के छ भन्छ हो हामी हाम्रो प्रार्थना एक्ज्याक्टली प्रभुसँग त्यस्तै गर्छ मलाई कप्टी नबनाइदिनुहोस् मलाई झुट बोल्ने नबनाइदिनुहोस् मलाई रिसाउने नबनाइदिनुहोस् होइन बाइबलले भन्छ तपाईँ परमेश्वरको स्वरूपमा बनेको हो परमेश्वर झुट बोल्नुहुन्न परमेश्वर कट्टी हुनुहुन्न प्रभु रिसाउनुमा धीमा हुनुहुन्छ दया गर्नुमा उहाँ कृपालु हुनुहुन्छ त कसरी चाहिँ तपाईँले चाहिँ परमेश्वरलाई भन्न सक्छ कसरी चाहिँ मैले भन्न सक्छु त्यो चाहिँ सुरुदेखिकै लागेको बेहोरा हो है परमेश्वरलाई नै आदमले जब पाप गरे नि मैले नखा भनेको फल खाइस् भन्दाखेरि के भन्यो तपाईँले बनाइदिनु भएको स्त्रीले गर्दा तपाईँले जुन चाहिँ दिनुभएको थियो नि उसले गर्दाखेरि परमेश्वरलाई दोष लगाइदियो स्त्रीलाई सोधेको स्त्रीले के भन्यो तपाईँले बनाउनु भएको साँपले ए दोष त कसलाई लगायो लास्टमा परमेश्वरलाई लगायो परमेश्वरलाई हो त्यो चाहिँ नि हाम्रो रङ एटिट्युड त्यो हो त्यो प्रार्थना चाहिँ नि यो सिलिङ पनि काट्दैन सिलिङ पनि काट्दैन त्यो प्रार्थनालाई तपाईँ आफै रेकर्डिङ गरेर सुन्यो भने तपाईँलाई पुरा हाँस उठ्छ पुरा हाँस उठ्छ मैले रेकर्डिङ गरेर सुन्यो भने नि म आफैलाई पुरा हाँस उठ्छ मैले चाहिँ प्रभुलाई दोष लाउँदै गरेको तपाईँले मलाई कप्टी बनाइदिनु भएको छ कि प्लिज कप्टी नबनाइदिनुहोस् न है तपाईँले मलाई झुट बोल्ने बनाइदिनु भएको छ कि प्लिज झुट बोल्ने नबनाइदिनुहोस् न है हो त्यो चाहिँ नि व्यवस्था नमान्नेहरूको प्रार्थना हो तर हाम्रो जीवनमा जब गल्ती गर्छौँ नि हामीले अनि रियलाइज गर्छौँ नि मैले गल्ती गरेँ मैले झुट बोलेँ मैले झुट बोल्नु हुँदैन थियो त्यो त परमेश्वरको व्यवस्थाको विपरीत हो सो म के गर्छु भने नि प्रभुको अगाडि जान्छु अनि म भन्छु प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु आई हेभ सिन्ड अगेन्स्ट यु मैले तपाईँको विरुद्धमा पाप गरेको छु किनभने तपाईँले मलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो मैले रियलाइज गरेँ आज वचन सुन्दै गर्दाखेरि कि मैले झुट बोल्नु हुँदैन थिएछ मैले झुट बोलिराखेको रहेछु मैले रियलाइज गरेँ अब तपाईँको रगतले चाहिँ नि मेरो विवेकलाई धोइदिनुहोस् पवित्र आत्मा यो प्रार्थना गर्नमा मलाई सहायता गर्नुहोस् अब यीशु ख्रीष्टको रगतले मेरो विवेकलाई धोइदिनुहोस् भन्दाखेरि चाहिँ नि हो त्यो चाहिँ सही कुरा अब साँच्चैकै प्रार्थना भयो किन तपाईँले रेस्पोन्सिबिलिटी लिनुभयो नि त तपाईँले जिम्मा लिनुभयो
बाइबलले भनेको छ हितोपदेश 28:13 तिम्रो दोष लुकायो भने चाहिँ तिम्रो उन्नति हुँदैन, तर तिम्रो दोषलाई तिमीले मानिल्याऊ र तिमीले त्यसलाई छोडिदेऊ भने चाहिँ तिमीले कृपा दृष्टि पाउँछ। सो मैले लुकाइन नि, मैले लुकाइन, तर मैले प्रभुलाई भन्दैछु प्रभु मैले गर्नु हुँदैन थिएछ तर मैले गरेँ, अब म मलाई मद्दत गर्नुहोस् पवित्र आत्मा, मलाई प्रार्थना गर्नमा मद्दत गर्नुहोस्। अनि जब म त्यो भन्छु नि, त्यो भन्ने बित्तिकै त्यो ठाउँमा चाहिँ बाइबलले भनेको छ 1 यूहन्ना 1:9 अनुसार यीशु ख्रीष्टको रगत चाहिँ विश्वासयोग्य छ यदि हाम्रो गल्तीलाई स्वीकार गर्छौँ भने। तर होइन भने चाहिँ हामी फेरि गल्ती गर्छौँ, फेरि अगाडि बढ्नुपर्ने थियो तर म के गर्दैछु एभ्री टाइम पछाडि बढ्दै पछाडि सर्दै जाँदैछु, उल्टा हिँडिरहेको छु, मलाई लागिरहेको छ म हिँड्नु चाहिँ हिँड्दैछु तर सुल्टा हिँड्नुपर्ने थियो यसरी, तर थाहै छैन खुट्टा चाहिँ उल्टा चलिरहेको छ, मोसन चाहिँ छ, गति चाहिँ छ तर उल्टापट्टि। उसको विश्वास त बढेर माथि पुग्नुपर्ने थियो नि है, तर के हुँदैछ पछाडि सर्दै सर्दै जाँदैछ। सो बाइबलले भन्दैछ कि प्रभु चाहिँ हाम्रो लागि मर्नु भएको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी पापको लेखी मर्नुपर्छ, वी हेभ टु डाई, त्यो सिन्फुल नेचरलाई चाहिँ मैले आई हेभ टु पुट टु द्याट, मैले त्यसलाई सरेन्डर गर्नुपर्ने हुन्छ, आई हेभ टु गिभ अप, मैले मानिलिनुपर्ने हुन्छ। होइन भने चाहिँ म के गर्छु दोष लगाउने गेम खेलिरहन्छु जिन्दगीभरि। को कोलाई चाहिँ दोष लगाउनुहुन्छ तपाईँले? है हामी जन्मेकोदेखि नै दोष मान्छे चिनेकोदेखि नै है, स्कुलको टिचर, प्रिन्सिपल, गभर्मेन्ट, है को कोलाई भेट्छ जसलाई, आमालाई, बाउलाई, आप्पालाई, बाजेलाई, है गाडीलाई, जसलाई पनि भेट्यो, रुखलाई, है हिँड्दा हिँड्दै ढुङ्गामा ढोके त्यसलाई एक लात दिएर रिसले है दोष, किन यति साह्रो बेसी एङ्गर छ, कुरै बुझेको छैन खास चाहिँ। सो त्यो दोषलाई चाहिँ मानिलिनुपर्ने हो। सो बाइबलले भन्दैछ प्रभुको रगतले चाहिँ के गर्नुपर्छ अरे हाम्रो विवेकलाई धुनुपर्छ। सुन्नुहोस् है, आज नि हामी क्लिन्जिङभित्र छौँ। अब यो भन्दै गरेको हिब्रूको किताब अघि 10 अध्यायको वचनलाई भन्दै गरेको कुरा बुझ्नै सक्दैन। त्यसलाई बुझ्नु हो भने चाहिँ नि पहिला हामी सफाइमा जानुपर्छ, त्यहाँदेखि चाहिँ हामीले परमेश्वरको कुरालाई पर्सिभ गर्न सक्छौँ, परमेश्वरको कुरालाई हामी देख्न सक्छौँ। बाइबलले भनेको छ बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन, नो वान क्यान सी गड। यदि पवित्रता बिना तपाईँले केही देख्दै हुनुहुन्छ भने द्याट इज नट गड, भेरी क्लिन। सुन्नुहोस् है, तपाईँको छेउको साथीलाई भन्नुहोस् त बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्दैन, बिना पवित्रता देखेको परमेश्वर होइन। त्यो भनेको चाहिँ त्यो दुइटै साइड छ नि त, त्यसको पनि दुइटै पक्षलाई हेर्नुपर्छ। इफ यु डोन्ट ह्याभ होलिनेस, तपाईँको जीवनमा नि पवित्रता छैन र पनि देख्दै हुनुहुन्छ भने त्यो चाहिँ परमेश्वर होइन। भेरी सिम्पल, त्यो चाहिँ यति साह्रो सरल छ त्यो बुझ्नु चाहिँ। तर आज नि मान्छेहरू डिसिप्ट छन्, एउटा डिसेप्सनमा छ। अनि डिसेप्सन चाहिँ कति बेला छल चाहिँ कति बेला आउँछ भन्दाखेरि जब हामी आफैले नै सत्यलाई ग्रहण गर्दैनौँ, वेन यु डोन्ट लभ द ट्रुथ, सत्यतालाई प्रेम गरेन भने चाहिँ त्यो मान्छेको जीवनमा आफै छल आउँछ। तपाईँले सत्यतालाई प्रेम गर्नु छोड्नुहोस् कि परमेश्वर आफैले नै उसको जीवनमा छल आउनु दिनुहुन्छ। बाइबलमा लेखेको छ 2 थिस्सलुनीकि 2:9-11 लेखेको छ सत्यताको सत्यतालाई हामीले प्रेम गरेनौँ भने चाहिँ परमेश्वरले एउटा ठुलो भ्रम पठाइदिनुहुन्छ, ग्रेट डिसेप्सन, ग्रेट डिसेप्सन। किन? तपाईँले सत्यतालाई प्रेम नै गर्नुहुन्न। सो त्यो डिसेप्सनले चाहिँ के हुन्छ, त्यो मान्छेलाई रङ एड्रेसमा पुर्याउँछ। आज नि त्यस्तो मान्छेहरू थुप्रो सो कल्ड परमेश्वरको सेवकहरू छन्, एकदमै इन्टरनेसनल संसारभरि प्रसिद्ध भएको, तर प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ नि सत्यतालाई चाहिँ उनीहरूले पालन गर्न सक्दैन। उनीहरू आफ्नै फिलोसफीमा जिउन थालेको छ अनि उनीहरूले देखि पनि रहेको छ, देखि पनि रहेको छ। मलाई अस्ति एकजनाले सोध्नु हुँदै थियो, एकजना बहिनीले सोध्दै थियो, अङ्कल है जीवन चाहिँ ठिक छैन र पनि उसले दर्शन देख्छ, उसले भन्छ, थुप्रो कुराहरू भनिरहेको छ, के त्यो सही हो भनेर मलाई सोध्दै थियो। अनि मैले भने त्यसको 2 एक्सप्लेनेसन छ, एउटा चाहिँ उसको वरदान हो, अनि परमेश्वरले वरदान दिएको चाहिँ खोसाउनुहुन्न। सो वरदानको हिसाबले उसले देख्नु पनि सक्ला, तर अर्को चाहिँ के हो भने उसको डिसेप्सन हो, उसको छल हो। अब त्यो वरदानमा मिलावट आएपछि चाहिँ के हुन्छ भने शैतानले छल्ने,
मौका पाइहाल्छ, सैतानले डिसिभ गर्ने मौका पाइहाल्छ। सो उसको लाइफमा नि एउटा के भन्नु सियर्स अनोइन्टिङ छ, अलौकिक संसारलाई देख्ने छ भने चाहिँ नि सैतान यस्तो दारा भएको सैतान भएर आउँदैन। त्यो चाहिँ ज्योतिर्मय स्वर्गदूतको भेषमा आउँछ। अनि ज्योतिर्मय स्वर्गदूतको भेषमा आइकन थुप्रो कुराहरू भन्छ। मलाई एक दिन एकजनाले नि एकजना व्यक्तिले मलाई कसैको बारेमा भन्यो है, परमेश्वरले फलानालाई नरकमा लगेर एउटा मान्छे देखाउनु भएको अरे, अनि त्यो मान्छेलाई चाहिँ नरकमा एउटा पनि पीडा छैन अरे। है मैले फेरि भन्नुहोस् त भने उसले त्यही सेन्टेन्स भन्यो, एउटा मान्छेलाई परमेश्वरले नरकमा लगेर देखाउनु भयो अरे अर्को मान्छे, अनि त्यो अर्को मान्छे चाहिँ नरकमा आरामसँगले बसिरहेको थियो अरे। होइन फेरि भन्नुहोस् त भने फेरि तिन खेप नै त्यही भन्यो। अन्त मैले भने द्याट इज अ लाई, झुटो। तर उसले के भन्यो, होइन ऊ त कस्तो दर्शन देख्ने मान्छे रह, होइन होइन जस्तो सुकै होस् ऊ रङ एड्रेसमा पुगेको, द्याट इज अ रङ एड्रेस। त्यो भन्ने मान्छे नि बादमा गएर एक्सपोज भयो। के भन्नुहोस् त, बेविचारको जीवन जिइरहेको रहेछ। तर तपाईँले एक दुईजनालाई झुकायो भन्दैमा तपाईँ सही हो चाहिँ होइन, सही हो त होइन। त्यस्तो त को कसले के देख्छ नि, मन्त्रतन्त्र गर्नेहरूले के देख्छ। किन ऊ उसको मन्त्रतन्त्रको विश्वासमा यति साह्रो कडा छ भन्दाखेरि चाहिँ उसले पनि स्पिरिचुअल राम चाहिँ देखेको हो नि त, उसले पनि देखेकै हो नि त स्पिरिचुअल राम। नदेखिकन त ऊ पनि त्यस्तो दर्रो भएर बसेको होइन नि, तर रङ एड्रेसलाई देख्दैछ, रङ ठाउँलाई देख्दैछ। सो विदाउट होलिनेस इफ यु आर सिइङ समथिङ, तपाईँले केही देख्दै हुनुहुन्छ भने द्याट इज नट गड, याद राख्नुहोस् है, परमेश्वर होइन। सो परमेश्वरको पवित्रताले चाहिँ हाम्रो जीवनमा के हुन्छ भने नि, परमेश्वरको आचरण जब हाम्रो जीवनमा आउँछ नि, हामी एउटा स्तरमा बस्दैनौँ तर हाम्रो पवित्रताको स्तर आफै बढ्नु थाल्छ। त्यो गहिरोले नि, बाइबलले भनेको छ गहिरोले केलाई बोलाउँछ, गहिरोलाई बोलाउँछ। त्यो गहिराई पवित्रताको गहिराईलाई बोलाउँछ, डिप थिङ्स अफ सैतान होइन। दुईवटा बाइबलमा दुईवटा टर्मलाई युज गरेको छ, एउटा डिप थिङ्स अफ गड भनेको छ, परमेश्वरको गहिरो कुरा भनेको छ, अर्को चाहिँ नि डिप थिङ अफ सैतान भनेको छ। पहिलो करिन्थी 2:10 परमेश्वरको गहिरो कुराहरू भनेको छ। हेर्नुहोस् एउटा चाहिँ परमेश्वरको गहिरो कुरा छ, बाइबलले भन्दछ है परमेश्वरको आत्माले चाहिँ सबै कुरालाई खोज्छ, हो परमेश्वरको गहिरो कुराहरूलाई पनि खोज्छ भनेको छ। एउटा चाहिँ परमेश्वरको गहिरो कुराहरू छ, त्यो चाहिँ के हो, गहिरोले गहिरोलाई बोलाएको हो। तर प्रकाश 2:24 नि डिप थिङ्स अफ सैतान पनि भनेको छ, सैतानको गहिरो कुराहरू पनि भनेको छ। त्यसले जहिले पनि काउन्टरफेट राख्छ, त्यसले जहिले पनि नक्कली कुराहरूलाई राख्छ। सो कतिजना मान्छे चाहिँ के छ, डिप थिङ्स अफ सैतानमा पस्छ, सैतानको गहिरो, अनि त्यसले पनि डिमान्ड गर्छ त्यो गहिराईमा जानुको लागि, त्यसले पनि नि कन्सिक्रेसनलाई, त्यसले पनि अलग भएलाई माग्छ। तर नि के फरक छ भन्दाखेरि चाहिँ नि, परमेश्वरको गहिरो कुरा चाहिँ जहिले पनि यीशु ख्रीष्टको रगतद्वारा वचनको आधारमा हामी भित्र पस्छौँ। जस्तो अघि मैले तपाईँलाई भने नि, कसैले नरक गएर एउटा मान्छेलाई डढ्दै नडढेको देखिहाले है, बाइबलले भनेपछि त्यहाँ त गन्ध्रक आगो छ, त्यहाँ त सधैँ नै जलिरहन्छ, तर उसले के देख्यो, नडढेको देख्यो। सो त्यो त डिप थिङ्स अफ सैतान हो नि त, डिसेप्सन हो नि त। त्यो मान्छे यति साह्रो डिसिभ भयो किनभने ऊ बेविचारमा बसिरहेको छ, उसले झुटको शरण स्थान मुनि बसिरहेको छ, तर उसले के गर्दैछ, स्पिरिचुअल एक्सेसलाई पाउँदैछ। यीशु ख्रीष्टले भन्नुभयो, म चाहिँ ढोका हो, आई एम द डोर। यदि कुनै मान्छे ढोकाबाट पस्छ भने चाहिँ ऊ चाहिँ सही ठाउँमा पस्छ, तर झ्यालबाट पस्ने चाहिँ चोरहरू हो भनेको छ, दे आर थिप्स भनेको छ, दे आर रबर्स भनेको छ, डाकुहरू हो भनेको छ। भन्नुको मतलब स्पिरिचुअल ऱ्यामभित्र मान्छे एक्सेस गर्नु सक्छ अर्को तरिकाले पनि। बाइबलले के भनेको छ, 2 Corinthians 4:4 भन्छ, ख्रिस्टको महिमाको सुसमाचार मान्छेको जीवनमा नचम्कोस् भनेर यस संसारको देवले मान्छेहरूको आँखामा के लगाइदिएको छ, पट्टी लगाइदिएको छ, पट्टी। सो जब त्यो पट्टी मान्छेको आँखामा लाग्छ,
उसले चाहिँ त्यो पट्टीमा जे छ त्यो मात्रै देख्छ। आज हामीलाई त्यो बुझ्नु गाह्रो छैन। अहिले त्यो पाउँछ नि एउटा गगल्स, के भन्छ त्यो चलाउने, त्यो एप्पलको छ नि एउटा, के भन्छ त्यसलाई, कसैलाई थाहा छ? भर्चुअल ग्लास पाउँछ नि, भर्चुअल ग्लास, कसैलाई थाहा छ के भन्छ त्यसलाई? ओके, कसैलाई पनि थाहा छैन रहेछ है। एप्पल भन्ने कम्पनी या स्यामसङ जुनैले पनि यस्तो खालको एउटा चस्मा निकालेको छ। त्यो चस्मा लगाउने बित्तिकै तपाईँ अर्कै संसारभित्र पस्छ, त्यसलाई अन गर्ने बित्तिकै तपाईँ अर्कै संसारभित्र पस्छ। त्यहाँभित्र दोकान छ, स्विमिङ पुल छ, त्यहाँभित्र है जङ्गल छ, पशु छ, यति तपाईँ तारालाई उडेर पक्रिनु सक्नुहुन्छ। सो के भयो, उसको संसार नै अर्कै हो। बाहिरबाट हेर्ने मान्छेले चाहिँ उसले यसो हातहरू हल्लाउँदै लाटास्तै हात हल्लाउँदै गरेको देख्छ, तर उसलाई चाहिँ उसको लागि चाहिँ रियल हो त्यो। सो त्यो चाहिँ नि दोस्रो कोरिन्थी 4:4 एउटा ब्युटिफुल पिक्चर पनि हो। बाइबलले के भन्दैछ, ख्रिस्टको महिमाको सुसमाचार एउटा मान्छेको जीवनमा नचम्कोस् भनेर संसारको देवले चाहिँ मान्छेको आँखामा पट्टीलाई देख्छ। सो त्यो पट्टी लगाएपछि त्यो पट्टीभित्रबाट उसले जे देख्दैछ त्यही चाहिँ उसको लागि रियालिटी हो, त्यही चाहिँ उसको लागि रियालिटी हो। तर बाइबलले के भन्छ, दोस्रो कोरिन्थीले भन्छ कि जसले प्रभुलाई प्रेम गर्छ उनीहरूलाई चाहिँ प्रभुले के राखिदिनु भएको छ, कुनै पनि आँखाले नदेखेको, कुनै पनि कानले नसुनेको, कुनै पनि मनभित्र नपसेको कुराहरू राख्नु भएको छ। अब यो भन्दाखेरि नि कतिजना मान्छेलाई चाहिँ के सम्झिन्छ, ओ त्यो जस्ट द्याट्स जस्ट अ वर्स, त्यो जस्ट एउटा ठाउँ मात्रै हो। तर नि त्यो सच्चाइहरू छ, त्यो सत्यताहरू छ। हेर्नुहोस् अब यो लास्ट डेजहरूमा चाहिँ नि, यो अन्तिम दिनहरूमा चाहिँ हामी कसरी बाँच्छौँ भन्दाखेरि बाइबलले भनेको छ राइचियस विल लिभ बाई फेथ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। अब यो संसारको सबै कुराहरू जब फेल हुँदैछ, अब बिस्तारै बिस्तारै फेल हुँदै फेल हुँदै फेल हुँदै फेल हुँदै जाँदैछ, सबै फेल हुँदै जाँदैछ। तपाईँले अहिले वाट्सएपमा नोटिस गर्नुभएको छ कि छैन, एआई टुल इन्स्टल भएको छ, माथि एउटा डल्लो छ बैगुने रङको, निलो बैगुने रङको देख्नु भएको छ डल्लो, कतिजनाले देख्नु भएको छ? यो त हामी देखिहाल्छौँ, हामी स्मार्ट छौँ। सो अब के भयो, तपाईँले मेसेज लेख्नु पर्दैन, मेसेज लेख्नु पर्दैन, तपाईँले जस्ट त्यसलाई एक दुईवटा थिम भनिदिनुपर्छ, त्यहाँदेखि त्यसले मजाले मेसेज लेखिदिन्छ। यस्तो पढ्ने मान्छे उतापट्टि पढेर आमामा क्या इम्प्रेसिभ मेसेज लेखेछ, इम्प्रेसिभ, यो भाइ त डरलाग्दो भएछ, ग्रामर इङ्ग्लिस डरलाग्दो लेख्ने भएछ, अचानक ज्ञानी भएछ। तर थाहै छैन त्यो भाइ बुद्धु हुँदैछ भनेकन, किन भन्नुहोस् त, अब उसले अलिअलि लेख्ने कला पनि अब सक्यो, खाइदियो त्यसले, अलिअलि भन्नु सक्ने, अलिअलि भन्नु सक्ने पनि सबै त्यसले गरिदिन्छ। त्यो गर्दा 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 के हुन्छ, एक दिन नि यो 2028 चाहिँ नि यसलाई शरीरभित्र हाल्ने उनीहरूको क्रममा छ। 2028 चाहिँ बा उनीहरूले भन्दैछ, आजको टेक्नोलोजीले भन्दैछ यो हुँदैन अरे, यस्तो हुँदैन अरे, यो सबै शरीरभित्र पसिसक्छ। सो त्योभन्दा अगाडि चाहिँ हामीलाई पहिला बानी गराउँदैछ, बानी गराउँदैछ है। अब अहिले त हामी बाइबल बोकेर आउनु बिर्सिन्छौँ कोही कोही बेला, तर फोन बोकेर आउनु बिर्सिँदैनौँ है। फोन अलिकति पर पुग्यो भने हामी सम्झिहाल्छौँ, खै मेरो फोन, छामिहाल्छौँ है। हामी यति साह्रो यसको गुलाम भइसकेको छौँ, पहिला त हामीलाई चाहिँदैन पनि थियो यो कुरा, तर अब चाहिँ यो छैन भने हुँदैन। कहीँ गयो भने फर्स्टमै के सोध्छ, वाइफाई छ है, बत्ती छ, पानी छ, ओछ्यान छ, त्यो चाहिँदैन। फर्स्ट क्वेसन के हुन्छ, वाइफाई चाहिँ छ कि छैन है। कसैको घरमा जाने बित्तिकै मान्छेले के भन्छ, पासवर्ड हालिदिनुहोस् न है। यो त हाम्रो जीवनशैली भइसकेको छ। तर नि अब बिस्तारै बिस्तारै यो आर्टिफिसियल इन्टेलिजेन्सले के हुँदैछ भने नि, हामीलाई बुद्धु पनि बनाउँदैछ, अब बुद्धु पनि बनाउँदैछ है। तपाईँले जुन चाहिँ सुकै भाषामा बोल्नु भने पनि यसले बुझ्नु सक्छ, जुन चाहिँ सुकै भाषामा लु यो टाइप गरिदियो भने पनि टाइप गरिदिन्छ। पहिला त तपाईँले खोज्दा खोज्दा हुन्छ, चस्मा लगाएर किबोर्ड हेर्दा हेर्दा हुन्थ्यो, अब त त्यो पनि पर्दैन, के त्यही पनि पर्दैन, डल्लै त्यसले गरिदिन्छ, डल्लै गरिदिन्छ। तर त्यो चाहिँ के हुँदैछ भने बिस्तारै बिस्तारै त्यो चाहिँ एउटा यस्तो क्रममा पुग्दैछ अब संसार, त्यो चाहिँ यस्तो यस्तो सिचुएसनलाई क्रिएट गर्दैछ उनीहरूले, तपाईँले शरीरभित्र नहाली नहुने हुन्छ। किन फर्स्टमा त फोन बिना नबाँच्ने भइसक्यो अब हामी, त्यहाँदेखि चाहिँ हराउँछ। मैले अस्ति पनि भन्दै थिएँ, एउटा सिम्पल इक्जाम्पल दिँदै थिएँ, अहिले आइफोनको लेटेस्ट भर्जन कुन चाहिँ पो हो हजुर,
यहाँ धेरै धर्मी मान्छेहरू रहेछ है, एन्सर दिनु पनि डराउँदैछ। कुन चाहिँ अहिलेको लेटेस्ट आइफोन भर्जन? हजुर, आइफोन 15। सिम कार्ड छैन त्यसमा, सिम कार्ड नै छैन। के भन्दैछ? ई सिम, इलेक्ट्रोनिक सिम। पहिला चाहिँ सिम कार्ड हाल्ने एउटा खान्नु पर्थ्यो नि त, एउटा पल थियो नि त, त्यो पलमा त्यो सिम भन्ने ठेडी खाँदेपछि मात्रै फोन चल्थ्यो। अब चल त्यो पनि चाहिँदैन। किन हटाएको होला? सोच्नुहोस् किन चाहिँ हटाएको? किन उनीहरूले त्यो अलिकति पातलो पनि बनाउनु पऱ्यो, अलिकति फास्ट पनि बनाउनु पऱ्यो, अनि नेटवर्क नहुने ठाउँमा सेटेलाइटसँग कन्भर्सेसन गर्ने पनि बनाउनु पऱ्यो। त्यो चाहिँ के हो? टेक्नोलोजी अर्को नेक्स्ट लेभलमा गएको, नेक्स्ट लेभलमा। अब यसको नेक्स्ट प्रोग्रेस के हुन्छ थाहा छैन हामीलाई, तर नि 2028 चाहिँ त्यसको प्रोग्रेस चाहिँ के हुन्छ भने नि मान्छेको शरीरभित्र, अब त्यसको प्रमाण अहिले हामीले लाउँदै गरेको आई वाचहरू हो। हामी बिस्तारी बिस्तारी त्यो फोनलाई शरीरमा लगाउनु थाल्यौँ। पहिला यत्रो फोन हुन्थ्यो, एन्टिना भएको लामो कर्डलेस फोन बोक्दाखेरि भयङ्कर लाग्थ्यो है, एक तला बिल्डिङ जत्रो माथि जान्थ्यो एन्टिना, तर भए पनि त्यो बोक्दाखेरि भयङ्कर लाग्ने थियो। त्यहाँ हट्यो, त्यो हट्यो, त्यहाँदेखि यत्रो सानो एन्टिना भएको आयो, त्यहाँदेखि त क्यामेरा भएको आयो होइन, त्यहाँदेखि अहिले त के भयो, के आयो आयो। तर अब बिस्तारै बिस्तारै हामीले त्यो लगाउँदैछौँ फोनलाई, हामीलाई थाहा नपाइकन हातमा लगाउँदैछौँ। सो तपाईँको फोन आएर हामी टक्कै एउटा बटन थिएछ नि, उहाँबाट फोन टिङ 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 बज्छ है, के भयो, सजिलो। तर इट इज गोइङ समवेयर, कहीँ जाँदैछ। आज त नि यो भन्दाखेरि यो युट्युबको भिडियो ब्लक हुँदैन, सायद एक वर्ष बाद यो मेसेज बोल्यो भने यो भन्दा भन्दै युट्युबको भिडियो ब्लक हुन्छ होला। त्यसले गर्दा ब्लक नभएकोलाई चाहिँ भन्नुपर्छ भक्कु, किनभने ब्लक भएपछि फेरि भन्नै पाउँदैन। तर कहाँ जान्दैछ भने नि एउटा यस्तो ठाउँमा जान्दैछ जहाँ चाहिँ त्यो चाहिँ तपाईँको शरीरभित्र पस्नुपर्ने हुन्छ। हेर्नुहोस् है, विश्वासको जीवन चाहिँ अघि पहिलो शताब्दीभन्दा अगाडिको शताब्दीकै लेभलमै छ, यहीँ छ है। टेक्नोलोजी चाहिँ ऊ पर पुगिसक्यो, जितिसक्यो। पवित्र आत्माको कुरा गर्यो भने सबैजनाले ठट्टा गर्छ, तर आज के भन्नु थालेको छ, म कोही कोही बेला नि कतिजना मान्छेहरूको युट्युबको भिडियो हेर्छ नि, के भन्छ, एआईले भनेको त्यो भन्नु थाल्यो। पहिला त बाइबलले भनेको भन्थ्यो, आजकल त एआईले भनेको भन्नु थाल्यो है। अब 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 सब कुनै पनि धर्म ग्रन्थको नाम लिँदैन मान्छेले है, अरू धर्म मान्ने मान्छेहरूले पनि हाम्रो ग्रन्थले भनेको है, हाम्रो यसले भनेको, हामी विश्वासीहरूले पनि हाम्रो धर्मशास्त्रले भनेको भन्थ्यौँ। अब सबैजनाको एउटै भाषा हुँदैछ, एआईले भनेको, एआईले भनेको। कति डिलमा आइपुगेको छ हामी, तर विश्वासको स्तर चाहिँ यति मात्रै छ है। पहिलो शताब्दीको मण्डली जति पनि छैन, विश्वासको स्तर चाहिँ त्यतिमै छ। अब यसले चाहिँ एक दिन यहाँ पुग्दै, यो टेक्नोलोजी चाहिँ यहाँ पुगेपछि चाहिँ यसले के भन्छ, तिमी के चाहिँ तिम्रो शरीरभित्र ल्याऊ, के चाहिँ तिमी समाजमा बाँच्ने योग्यको छैनौ, तिमी नलिने मान्छे चाहिँ तिमी समाजको लागि एउटा डरको कारण हो, समाजको लागि तिमी एउटा आतंकको कारण हो, समाजमा तिमी जिउने योग्यको छैनौ। अनि म आई वन्डर त्यो भन्यो भने नि हामी कतिजना चाहिँ त्यति बेला फेथमा उभिन्छौँ होला। अहिले नि पवित्रताको कुरा गर्दै गर्दाखेरि नि मान्छे हाँस्छ, ठट्टा गर्छ, मन पराउँदैन। त्यति बेला चाहिँ नि मान्छे बाइबलमा भनेको छ, एउटा डाँडादेखि नि एउटा समुद्रदेखि अर्को समुद्रमा परमेश्वरको वचनलाई खोज्नु थाल्छ, के पो भनेको थियो साँच्ची, एउटा यस्तो स्थान छ अरे, यस्तो पवित्र स्थान छ अरे, ओ म त्यहाँ जान चाहन्छु, खोज्छ। हेर्नुहोस् आजको वचन तपाईँले बुझ्नुभयो भने त्यो दिन अचानक एक सेकेन्डमा बुझ्नु थाल्नुहुन्छ के भनेको थियो त्यो मान्छेले भनेकन, बुझ्नुहुन्छ। सो त्यो कुरालाई चाहिँ नि अगाडिबाटै कसैले भनेन भने चाहिँ नि के हुन्छ भने हामी दोषी ठहरिन्छौँ, हामी दोषी ठहरिन्छौँ। यो कुरालाई मान्छेले पत्याउनै सक्दैन आजको दिनमा, तर संसार चाहिँ नि बिस्तारै बिस्तारै
त्यो ठाउँमा बढ्दैछु। लु अब भोलिको दिनमा तपाईँको तपाईँले त्यो शरीरमा चिप हालेन अरे मानिलिनुहोस्, त्यो त्यो कुनै पनि एउटा इन्टिग्रेटेड डिभाइस हालेन भने चाहिँ तपाईँको सबै कुरा फ्रिज हुन्छ, सबै कुरा तपाईँको चल्नु पाउँदैन, तपाईँको केही पनि ब्याङ्कमा भएको पैसा पनि चलाउनु पाउँदैन है। के त्यस्तो हुँदो रहेछ? हिजो अस्ति तपाईँहरू जतिजना इन्डियामा हुनुहुन्छ तपाईँले देख्नुभयो नि, इन्डियाले आफ्नो 1,00,000 किलो सुन चाहिँ नि युकेमा थियो, त्यो सुन चाहिँ हतार हतार लिएर आयो। किन लिएर आएको भन्दाखेरि चाहिँ तेस्रो विश्वयुद्ध अब सुरु होला होला छ, त्यसले गर्दाखेरि विश्वयुद्ध भन्दा कसै न कसैको पक्ष त लिनै पऱ्यो नि इन्डियाले पनि है, ए या बीको लिनु पऱ्यो, अब यहाँ नाम भन्नुभएको छैन, कसै न कसैको पक्ष त लिनै पऱ्यो है। त्यो लिँदाखेरि चाहिँ त्यसले फ्रिज गरिदिनु सक्छ। रसियाको चाहिँ नि कुनै कति लाख टन सुन चाहिँ नि फ्रिज गरिदियो नेटो नेसनले, होइन किन, किनभने उसले जुन लडाइँ लड्दैछ त्यसको कारणले गर्दाखेरि। सो इन्डियाले स्मार्ट मुभ गर्यो, एकदमै राम्रो इन्डियन गभर्मेन्टले एकदमै राम्रो मुभ के गर्यो, छिट्टो लिएर आऊ, त्यहाँ राखेको थियो अर्काकोमा राख्दै किराय तिर्दै राख्नु पर्थ्यो, होस् हाम्रोमै फर्काएर लिएर आऊ, हाम्रोमै फर्काएर लिएर आऊ, होइन त्यो चाहिँ एउटा साइन हो, चिन्ह हो। बाइबलले हामीलाई जागर रहेर प्रार्थना गर भनेको चाहिँ त्यही नै हो नि त, त्यही हो। तपाईँले नि हेर्नुभयो भने यो कुरालाई बुझ्नुहुन्छ, तर हामी चाहिँ यस्तो मजाले अब के भन्नु स्लिपिङ ब्युटी यति साह्रो मख भएर सुतिरहेको छौँ, सुतिरहेको छौँ, भइहाल्छ। यस्तो किसिमको सिद्धान्तहरू आउनु थाल्यो आजको दिनमा कि तिमीले एकपल्ट प्रभुले तिमीलाई क्षमा गर्नु भएपछि चाहिँ है तिमीलाई कहिले पनि नरकमा पठाउनुहुन्न, तिमीले जत्तिकै पाप गर्यो भने पनि त्यो पापले गर्दाखेरि तिमीले जीवनको इनामहरू चाहिँ गुमाउँछौ, तर तिम्रो प्राण चाहिँ स्वर्गमै जान्छ भन्ने खालको शिक्षाहरू आउनु थाल्यो। त्यसमा प्रकाशको 21:8 चाहिँ के हो त, अन्तमा व्यभिचारीहरू, झुट बोल्नेहरू, डराउनेहरू, मन्त्रतन्त्र गर्नेहरू, सराप्नेहरू, निन्दा गर्नेहरू आगो र गन्धको कुण्डमा पस्छ। अन्त आज प्रभुलाई विश्वास गर्नेहरू झुट बोलेको छैन हजुर, बोलिरहेको छ त, व्यभिचार गरेको छैन, गरिरहेको छ त। के हो कुरा चाहिँ भन्दाखेरि नि, संसारको देवले महिमाको सुसमाचारको ज्योति नचम्कोस् भनेर आँखामा के लगाइदिएको छ, पट्टी लगाइदिएको छ। कति बेला लगाउनु सक्छ तपाईँको जीवनमा पट्टी त्यसले? हा, त्यसो भए चाहिँ त्यो क्वेसन सोध्नु पऱ्यो, मेरो जीवनमा चाहिँ कति बेला त्यसले पट्टी लगाउनु सक्छ भन्दाखेरि नि, जब म सत्यताको प्रेमलाई ग्रहण गर्दिनँ, वेन आई डु नट एक्सेप्ट द लभ अफ ट्रुथ। एकपल्ट खोल्नुहोस् त दोस्रो थिस्लोनिकी 2:7-11 हेर्नुहोस्, त्यहाँ के लेखेको छ, दोस्रो थिस्लोनिकी 2:7-11। यसरी लेखेको छ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुन्छ। सो बाइबलले भन्दैछ अधर्मको रहस्यले चाहिँ सुरुदेखि नै काम गर्दै आएको हो, तर कसैले रोक्नु भएको छ, अनि त्यो रोक्नुहुने चाहिँ को हुनुहुन्छ भन्दाखेरि नि, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तर एक दिन पवित्र आत्मा पनि नि पृथ्वीबाट हटाइनुहुन्छ, त्यहाँदेखि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ, तब त्यस पापको मानिस प्रकट हुनेछ। सो जब पहिलोटै फलहरू उठाइन्छ नि, आज कतिजना मान्छेले त पवित्र आत्मालाई त विश्वासै गर्दैन, घृणा गर्छ, ठट्टा गर्छ। सो त्यो घृणा गर्ने ठट्टा गर्नेकोमा त अफकोर्स पवित्र आत्मा उसको जीवनमा छैन नि, तर कतिजनाले त मानिरहेको छ नि पवित्र आत्मालाई, विश्वास गरिरहेको छ है। उनीहरू चाहिँ पहिलोटै फलहरू उनीहरू हटाएपछि चाहिँ हट्यो, त्यहाँदेखि चाहिँ त्यो देखा पर्छ भन्दैछ। अनि त्यो देखा पर्दै गर्दाखेरि चाहिँ के हुन्छ, जसलाई प्रभु यीशुले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ। सो बाइबलले के भन्दैछ, त्यो चाहिँ कसरी आउँछ अरे भन्दाखेरि चाहिँ, त्यो आउँदै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ पुरा शक्तिको साथ आउँछ, इट विल कम विथ पावर भनेको छ नम्बर। त्यहाँदेखि छलपूर्ण चिन्हहरू पनि देखाउँछ, फल साइन्सहरू पनि देखाउँछ। त्यसको बादमा के भन्दैछ,
चमत्कारहरू पनि देखाउँछ त्यसले, चमत्कार पनि देखाउँछ। अनि त्यसको बादमा के भन्दैछ, त्यसले नाश हुनेहरूलाई छल छलमा नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टतासहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसद्वारा बाँच्न इन्कार गरे। हेर्नुहोस् आज नि थुप्रो यस्तो मान्छेहरू छ जसले चाहिँ यस्तो किसिमको प्रचार गर्दैछ, इट्स अल राइट हुन्छ नि, पाप गर्दा हुन्छ, केही पनि हुँदैन, तिम्रो नाम एकपल्ट जीवनको पुस्तकमा लेखे नि, मेटिँदैन, लाई झुट हो त्यो। बाइबलले भनेको छ रोमीको किताब 11:22 तिमी परमेश्वरको कृपा मुनि रह्यो भने तिमी बचाइन्छौ भनेको छ, तर यदि तिमी परमेश्वरको कृपा मुनि रहेनौ भने चाहिँ तिमी काटिन्छौ भनेको छ, यु विल बी रिमुभ्ड भनेको छ। कुन चाहिँ आधारमा चाहिँ भनेको, कुन चाहिँ ग्राउन्डमा चाहिँ भनेको त्यो? बाइबलमा यति विघ्न भर्सेसहरू छ, दोस्रो इतिहास 15:1-2 भनेको छ तिमी परमेश्वरसँग रह्यो भने परमेश्वर पनि तिमीसँग रहन्छ, तिमीले परमेश्वरलाई त्याग्यो भने परमेश्वरले पनि तिमीलाई त्यागिदिनुहुन्छ भनेर लेखेको छ। 2 Timothy 2:12 भनेको छ यदि तिमीले परमेश्वरलाई इन्कार गर्यो भने परमेश्वरले पनि तिमीलाई इन्कार गर्नुहुन्छ भनेर लेखेको छ। त कुन चाहिँ आधार हो यो कुरालाई कन्डेम गर्ने चाहिँ, को हो? आज सजिलोसँगले नि यस्तो हल्का फुल्का बनाइदिएको छ। सुन्नुहोस् मेरो प्रियहरू, चर्च सुन्नुहोस् यो कुरालाई, तपाईँको विश्वास चाहिँ नि पवित्र विश्वास र अति पवित्र विश्वासमा बढेन भने चाहिँ नि हो त्यो जुन कुराहरू आज संसारमा आइरहेको छ नि, यो छलपूर्ण चिन्हहरू चिन्नु पनि चिन्दैन त्यसलाई त, किन परमेश्वरले नै के गरिदिनुहुन्छ अरे, परमेश्वरले नै, यहाँ हेर्नुहोस् 11 हेर्नुहोस्, यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाइदिनुहुन्छ। सो आज त्यही भ्रमको प्रमाण हो है जसले यस्तो किसिमको प्रचार गरिरहेको छ। किन त्यो प्रचार गर्ने मान्छे पनि आफै त्यसकै शिकारमा परिरहेको छ। बाइबलले भनेको छ आफै नै भ्रष्टाचारको शिकार छ, तर अरूहरूलाई चाहिँ स्वतन्त्रता दिलाइदिने कुरा गर्छ भनेको छ। 2 Petrus 2:19 भन्छ आफै चाहिँ भ्रष्टाचारको शिकार छ, तर अरूहरूलाई चाहिँ भन्छ ओ भाइ म तिमीलाई स्वतन्त्र दिलाइदिन्छु, किनभने मान्छेलाई जुन कुराले जित्छ नि मानिस त्यसैको दास बनेको छ। सो त्यो भ्रम चाहिँ कहाँबाट आयो त एउटा मान्छेको जीवनमा? यदि तपाईँ आज त्यो भ्रमलाई एक्सेप्ट गर्दै हुनुहुन्छ भने चाहिँ समथिङ इज रङ विथ योर लाइफ। बाइबलले भनेको छ गिभ अप योर ओल्ड नेचर, तिम्रो पुरानो स्वभावलाई तिमीले त्याग, जुन कुराहरू तिमीमा चाहिँ संसारिक स्वभावको छ त्यसलाई चाहिँ मार भनेको छ। यदि तिमीले आत्माद्वारा शरीरको कामलाई निर्मूल पार्यो भने चाहिँ तिमी बाँच्छौ भनेको छ। रोमीको किताब 8:1 भन्छ यदि हामीले आत्माद्वारा शरीरको कुरालाई निर्मूल पार्यो भने चाहिँ हामी बाँच्छौ भनेको छ। मलाई नि दिएको पवित्र आत्माको सामर्थ्य चाहिँ के हो भन्दाखेरि चाहिँ मैले आत्माद्वारा शरीरको कुरालाई निर्मूल तुल्याउनु पर्ने हुन्छ, भ्याल्युलेस पार्नुपर्ने हुन्छ। हेर्नुहोस् त तपाईँले एकैछिन रोमीको किताब 8:1 मसँग खोल्नुहोस्, त्यहाँ यसो भनेर लेखेको छ रोमीको किताब 8:12-13 विशेष गरिकन 13 सबैले खोलेर हेर्नुहोस्। रोमी 8:13 यहाँ भन्दैछ, 11 नै पढ्छु तर यदि ईश्वरलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट ईश्वरलाई मरेकोबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई जीवन दिनुहुनेछ। त्यसको बादमा भन्दैछ यसै कारण त हे भाइ हो हामी पापमय स्वभाव अनुसार जिउनलाई पापमय स्वभावप्रति बाध्य छैनौँ। सुन्नुहोस् यो वचनले अलिकति एक्सप्लेन गर्छु। यो वचनले भन्दैछ यीशु ख्रीष्ट जब मर्नुभयो गाडिनुभयो तब पुनरुत्थानको शक्ति आइकन यीशु ख्रीष्टलाई जीवित पार्नुभयो भनेर लेखेको छ। अनि हो त्यही पवित्र आत्मा चाहिँ तिमीभित्र बास गर्नुहुन्छ भन्दैछ, तर कतिले बास नै गर्नु दिएको छैन पवित्र आत्मालाई, पवित्र आत्मालाई बाहिर राखिरहेको छ। किन? किनभने ऊ भित्र भएको कुरालाई उसले हटाउनु चाहँदैन, ऊ भित्र भएको घृणालाई हटाउनु चाहँदैन, चोटलाई हटाउनु चाहँदैन, पुरानो स्वभावलाई मार्नै चाहँदैन। सो जबसम्म हामी पुरानो स्वभावलाई मार्नु चाहँदैनौँ है त्यो शरीरको कुरालाई नि बिना मूल्यको बनाउँदैनौँ, तबसम्म चाहिँ के हुन्छ भने नि
परमेश्वर को आत्मा ने तो मानिक जीवन में काम नहीं सकते यहाँ हेनो क्योंकि पापमय तेरह पदला हेनो क्योंकि पापमय स्वभाव अनुसार जीवौ भिमी मर्छौ बने सो अगि चाह प्रभु ने मैं क्षमा करूँ भाग हो तर अजी म पापमय स्वभावम जीवु भाइबल ने भाई तिमी मर्छौ यू विल डाई तब को बाइबल में तस्ते लेखे हो लेखे हेन फिर बा लेखे कि मैं बनाकर पढ़े हो कि लेखे नहीं पक्का हो सो बाइबल ने कि पापमय स्वभाव द्वारा तिमी जियो जीवन को इनाम काटिश तर तिमी बचाइौ भेखे हजर लेखे त्यसरी बाइबल ने कि तिमी तिम्रो शरीर को स्वभाव अनुसार जिउछौ भन्ने मर्छौ त्यहाँ भनेको छैन कि तिम्रो इनाम हराउँछ तिमी बाँच्छौ भनेर लेखेको छैन बाइबलले भन्दैछ यु विल डाई भेरी क्लीन एकदम सफासँगले लेखेको छ त्यसमा बीचमा एस्ट्रिक्स या कन्डिसन एप्लाई त्यस्तो छैन एकदम सफासँगले भन्दैछ क्षमा त पाएको हो नि क्रुसमा क्षमा गरेको हो तर भाम क्रुसको बलिदानको चाहिँ दुईवटा साइड थियो एउटा चाहिँ के भन्दैछ पापको लेखी मरौ पहिलो पत्रस 2:24 अनि हामी धार्मिकताको निम्ति बाँच्छौँ भनेर चाहिँ यीशु ख्रीष्ट क्रुसमा मर्नु भएको मेरो लागि तर अब के भयो मैले एउटा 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 ठाउँलाई मात्रै मैले लिएँ प्रभु यीशु ख्रीष्ट चाहिँ मेरो पापको लागि मर्नु भएको प्रायः विश्वास गर्ने मान्छेहरूको स्टेटमेन्ट चाहिँ त्यति मात्रै छ तर आजदेखि तपाईँको स्टेटमेन्ट चेन्ज हुनुपर्छ तपाईँको छेउको साथीलाई भन्नुहोस् यीशु ख्रीष्ट मेरो पापको लेखी मर्नुभयो ताकि म धार्मिकताको निम्ति बाँचौँ भनेर लङ्गडे क्रिस्चियनहरू भएर हिँडिरहेको छ लङ्गडे एउटा खुट्टाले काम नै गर्दैन है प्रभु यीशु ख्रीष्ट मेरो पापको लागि मर्नुभएको प्रभु यीशु ख्रीष्ट मेरो पापको लागि मर्नुभएको है त्यहाँदेखि हामी गीत गाउँछ यीशु ने मुझे चङ्गा किया है एउटै खुट्टामै छ दुईवटा खुट्टा भन्दैछ पापको लेखी मरौ धार्मिकताको निम्ति जिउँ पापको लेखी मर्नु र धार्मिकताको निम्ति बाँच्नु सो त्यही भन्दैछ रोमीको किताब 8:10 भन्दैछ शरीरको स्वभाव अनुसार तिमी जिउँछौ भने चाहिँ तिमी मर्छौ यु विल डाई भनेको छ बिचारा तिमीले त बुझेको छैनौ है तिमी त कस्तो बिचारा तिमीलाई त कन्सिडर हुन्छ नि तिमी त पढेको पनि छैनौ तिमीलाई त भनिदिने पनि कोही छैन है तिमी त घरबाट एक्लै बाँचेको परिवार अह होइन भनेको छैन त्यस्तो केही पनि भनेको छैन सफासँगले भनेको छ यदि पापको स्वभाव अनुसार जिउँछौ भने चाहिँ तिमी के हुन्छौ अरे मर्छौ भन्दैछ सो यसलाई चाहिँ हामीले चर्को स्वरमा भन्नु पऱ्यो नि चर्को स्वरमा तर त्यो भन्ने आँट नै छैन अन्त त्यो आँट नहुनेहरू चाहिँ नि एक दिन नरकुण्डमा पुग्छ अन्त त बाइबलले भनेको छ डराउनेहरू चाहिँ नरकुण्डमा पुग्छ भनेको छ आफैलाई भन्नुपर्ने हुन्छ आफैसँग पनि नडराउनुहोस् मेरो त हुन्छ नि अलिअलि त हुन्छ नि तपाईँ कतिजना आज यहाँ सेवकाईमा आउनु भएको होला अहिले फर्किँदै गर्दाखेरि तपाईँ कहाँ जानुहुन्छ त्यो पनि क्वेसनेबल पो छ त थुप्रोपल्ट हाम्रोमा खबर आइपुग्छ तपाईँहरूकै मिटिङमा जान्छ त हो नि यहाँ बसेर त हामीले सबैलाई सिकाइरहेको छौँ तर अब यहाँबाट घरमा त तपाईँ कसरी फर्किँदैछ कोसँग फर्किँदैछ कहाँ गएर बस्दैछ छातीमा चाहिँ नि आगो राखेर लुगा डढ्दैन भनेर चाहिँ नसम्झाउँदा पनि हुन्छ बाइबलमा त्यसरी लेखेको छ बेविचार पनि त्यस्तै हो भनेको छ तपाईँले नि आएर नि यहाँ एटेन्डेन्स दियो जोसुआमा भने चाहिँ त्यहाँदेखि तपाईँको एकदम डाइरेक्ट माथिको पर्मिट भिजा लाग्दैन पापमै स्वभाव अनुसार जिउँछौ भने तिमी के गर्छौ मर्छौ तपाईँ आएकै हो यहाँ सेलमा तपाईँले आराधना गरेकै हो तपाईँ अगाडि आएर रुको पनि हो तपाईँ स्लेन पनि भएको हो तपाईँले अन्य भाषामा प्रार्थना पनि गर्नुभएको हो तरै भए तापनि पापमय स्वभाव अनुसार जियो भने के हुन्छ अरे हजुर मर्छ यो वचन हो नि त यसलाई यो स्ट्यान्डर्डलाई हामी बङ्गाउन सक्दैनौँ म तपाईँलाई माया गर्छु तर मेरो माया चाहिँ नि यहाँदेखि उता जानु सक्दैन
यो सत्यतादेखि मैले उता लग्यो भन्ने चाहिँ त्यो चाहिँ फिलोसफी हो, त्यो चाहिँ मेरो विचार हो, त्यो चाहिँ मैले तपाईँको जीवनसँग खेलाइची गरेको हो। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनसँग खेलाइची गर्न नदिनुहोस्, आफै पनि नगर्नुहोस्। यदि तपाईँलाई कसैले त्यस्तो सिकाउँछ भने भाग्नुहोस् त्यस ठाउँबाट, निस्किनुहोस्, किनभने त्यो चाहिँ मृत्युको फाटकहरू हो, त्यो झुट चाहिँ मृत्युको फाटकहरू हो। सो वचनले भन्दैछ, तर तिमीले पवित्र आत्माद्वारा शरीरको कामहरू निर्मूल पार्यो भने चाहिँ तिमीहरू जिउने छौ। पवित्र आत्मा चाहिँ किन दिनुभएको रहेछ? हजुर, मजा आउनुलाई, हजुर झिरिरी हुनलाई, हजुर हाँस्नुलाई, रुनुलाई, चिच्याउनुलाई। पवित्र आत्मा आउँदै गर्दा त्यो अनुभूतिहरू छ, अनि त्यो अनुभूति साँच्चीकै हो, त्यसलाई सम्मान गर्छु म। तर मलाई दिएको पवित्र आत्मा चाहिँ केसको लागि रहेछ भन्दाखेरि चाहिँ पवित्र आत्माद्वारा शरीरको कुरालाई बिना मूल्यको बनाउनु। भन्नुहोस् न तपाईँको छेउको साथीलाई, मलाई दिनुभएको पवित्र आत्मा यस कारणले हो कि पवित्र आत्माद्वारा शरीरको कुरालाई म बिना मूल्यको बनाउँछु। सो बिना मूल्यको भएपछि मेरो लागि रिस मूल्यवान छैन, मेरो इगो हट पनि मूल्यवान छैन, त्यो मेरो इगो ठुलो होइन, त्यो इगो चुट्टाइनु पर्ने थियो, पवित्र आत्माले चुट्टिनु दिनुभयो। तर नि मैले आत्माद्वारा शरीरको कुरालाई बिना मूल्यको बनाएँ, सैतान आउँछ त्यहाँदेखि। ठिकै हो, ठिकै हो कि बहिनी, ठिकै हो कि भाइ, तर तिमीलाई उसले चोट लाग्छ नि, त्यहाँदेखि त्यसले नि माथिबाट पुरा खनाउन थाल्छ, गिद्धले उल्टी गर्न थाल्छ, त्यही उल्टी खाने हुन्छ। बाला भनेको छ कुकुर चाहिँ आफ्नै बान्तामा फर्किन्छ भनेको छ है, त्यो भमिट रेभलेसनमा जिउँछ, बान्ताको प्रकाशमा नजिउनुहोस् मेरो प्रियहरू, जबकि प्रभुले हामीलाई फ्रेस मन्ना दिनुहुन्छ। डोन्ट लिभ इन द्याट, नजिउनुहोस्, तपाईँलाई नोक्सानी हो, तपाईँलाई नोक्सानी हो। आज नै एउटा ठुलो एरर कहाँ देखिँदैछ, एउटा ठुलो गल्ती कहाँ देखिँदैछ, हेर्नुहोस् है, थुप्रोजना मान्छेहरू चाहिँ नि बान्ताको प्रकाशमा जिउँदैछ, रेभलेसन अफ भमिटमा जिउँदैछ, तर रेभलेसन अफ क्राइस्टमा जिउनु पर्ने हो नि हामी, ख्रिस्टको प्रकाशमा। पौलको लाइफलाई नि मैले स्टडी गर्दै गर्दा मलाई मजा लाग्छ, पौलको नि प्रभु यीशु ख्रीष्टसँग एकपल्ट झम्का भेट भयो, यसरी टक्कै एन्काउन्टर भयो, एन्काउन्टर हुने बित्तिकै नि पौलभित्र यति साह्रो बेसी कुरा डिपोजिट भएछ, एकै रेभलेसनमा, एक झम्का भेटमा। अनि पौलले मजाले भनेको छ गलाती 1:11 भनेको छ, जब मेरो प्रभुसँग नि झम्का भेट भयो नि, मैले भन्दै गरेको सुसमाचार चाहिँ मान्छेले सिकाएको कुरा होइन, यो चाहिँ मलाई कसैले दिएको पनि होइन, न त मैले यो मान्छेबाट सिकेको हो, तर त्यो एन्काउन्टरमा, त्यो झम्का भेटमा नि त्यो डिपोजिट भयो। हेर्नुहोस् है, त्यो डिपोजिट चाहिँ यस्तो प्योर छ, इट इज नेभर एन्डिङ। तपाईँ नि रङ कुराहरू, रङ सोर्स, रङ कुरामा जानै पर्दैन, खोज्नुपर्ने चाहिँ नि बाइबलले भनेको छ सधैँ परमेश्वरको दर्शनको खोजी गर, किनभने त्यो एउटा दर्शनले चाहिँ नि भारी पुग्छ। आज हामी सेवकाइ गर्दैछौँ, म पनि सेवकाइ गर्दैछु, हाम्रो आदरणीय दाजु हुनुहुन्छ सेवकाइ गर्दैछ, यहाँ थुप्रो अगुवा गुरुजनहरू हुनुहुन्छ, तपाईँहरू सेवा गर्नुहुँदैछ, के कुराले हामीलाई ठेलेको भन्नुहोस् त, त्यो एउटा रेभलेसनले, त्यो एउटा प्रकाशले है, त्यो प्रकाश एभ्री टाइम देखेको छैन, तर त्यो एउटा प्रकाश यस्तो हेभी थियो, त्यसले यस्तो डाउनलोड गरिदियो कहिले पनि नसकिनेछ त्यो है, चुपचाप बस्यो भने त हड्डीभित्र पो आगो लाग्छ। यर्मियाले के भनेको छ, म बोल्दिनँ प्रभुको वचन भने चाहिँ मेरो हड्डीभित्र आगो लाग्छ भनेको छ। त्यो प्रकाश यति साह्रो पावरफुल छ, त्यसलाई बाहिर रिलिज गरेन भने त त्यसलाई जलाइदिन्छ, प्रकाश पाउने मान्छे आफै जल्छ। र त्यसले गर्दा हामी चिच्चाको चिच्चाक छ नि है, किन भन्नुहोस् त, त्यो एउटा एन्काउन्टर।
तर शरीरमै बाँचिरह्यो भने चाहिँ के हुन्छ भने नि त्यहाँदेखि चाहिँ फल्स रेभलेसनहरू आउनु थाल्छ, डिप थिङ्स अफ सैतान आउँछ, सैतानको गहिरो कुराहरू. अनि जब सैतानको गहिरो कुरा आउँछ नि, त्यो मान्छेले कहिले पनि आफ्नो काम ज्योतिमा ल्याउनु चाहँदैन, कहिले पनि ज्योतिमा ल्याउनु चाहँदैन. यौनाको किताब 3:19 भन्छ, न्यायको फैसला यो हो, ज्योति संसारमा आएको छ. तर ज्योति संसारमा आउँदा आउँदा पनि मान्छेहरू चाहिँ अन्धकारमै बस्यो. किन अन्धकारमा बस्यो भन्दाखेरि, किनभने उसको काम अँध्यारो थियो, अन्धकारको थियो. तर जुन चाहिँ मान्छेले चाहिँ आफ्नो काम ज्योतिमा भएको हो भनेर देखाउन चाहन्छ, उसले चाहिँ आफ्नो कुराहरूलाई लाइटमा ल्याउँछ, ज्योतिमा ल्याउँछ, रेभलेसनमा ल्याउँछ. तपाईँ केमा जिउँदै हुनुहुन्छ? आत्माद्वारा शरीरको कुराहरूलाई निर्मूल पार्दै हुनुहुन्छ कि शरीरद्वारा आत्माको कुरालाई निभाउँदै हुनुहुन्छ? यो भन्दै गर्दाखेरि तपाईँहरू अनलाइन जोडिनु भएको छ थुप्रैजना, सुन्नुहोस्, तपाईँको जवानीपनको पत्नीसँग विश्वासयोग्य बन्नुहोस्. तपाईँ जो पनि हो, खेलाइची नगर्नुहोस्. सैतान तपाईँको पछाडि पढिरहेको छ. डोन्ट प्ले विथ फायर अफ हेल, नरकुण्डको आगोसँग खेलाइची नगर्नुहोस्. बाइबलले के भन्छ भने नि, हामीले अघि हिब्रूको किताबमा जान्छ, अघिको पोइन्टमा आउँछु म फेरि. हिब्रूको किताब 10 थिएँ म. तपाईँ जो पनि हुनुहुन्छ अनि तपाईँलाई थाहा छ यो भन्दै गरेको चाहिँ मलाई हो, तपाईँको लागि म एउटा वचन पढिदिन चाहन्छु. भाइ हो, होस गर. ए सरी, हिब्रू किताब 10:26, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यो भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन. यो पाप गरिहाल्छु कि एन्ड देन म सेटल गर्छु. डोन्ट प्ले विथ फायर. मेरो प्रिय भाइ, तिमी आफ्नो युवा अवस्थाको पत्नीसँग तिमीले धोका नदेऊ. तिमी प्रभुको काम गर्ने सेवक, तर आज बिस्तारी बिस्तारी तिम्रो हार्ट डल भएको छ, कोल्ड भएको छ. सैतानले तिम्रो लाइफमा डिसेप्सन ल्याएको छ. मान्छेसँग लागेको चोटले गर्दा तिमी गलत सम्बन्धमा बस्नु पाउँदैनौ. डोन्ट एन्टर इन्टु द्याट. वचनले भन्दैछ, सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यो भने पापको निम्ति अब उसो कुनै बलिदान छैन. तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ. कम ब्याक, फर्किनुहोस्, फर्किनुहोस्. दिस इज द वोइस अफ द लर्ड फर यु. तपाईँको लागि परमेश्वरको आवाज हो, तपाईँको लागि परमेश्वरको आवाज हो. जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई चेतावनी दिनुहुन्छ. यदि तिमीले परमेश्वरको आवाजलाई सुन्छौ भने आफ्नो हृदयलाई कठोर नबनाऊ. डु नट हार्डन योर हार्ट. यो कुरा आज भन्न चाहन्छु, यहाँ हुनेहरूलाई पनि भन्न चाहन्छु. वचनले भन्दैछ, सत्यको ज्ञान पायो. अहिले भर्खर मैले तपाईँलाई सत्य बताएँ. आत्माद्वारा नि शरीरको कुरालाई निर्मूल बनाउनुपर्छ. तपाईँको चोट ठुलो होइन, तपाईँको लस्ट ठुलो होइन, तपाईँको अभिलाषा ठुलो होइन, तपाईँको एकछिनको नि त्यो व्यभिचारको भोग ठुलो होइन, आँखाको अभिलाषा ठुलो होइन. तर म त स्ट्रगल गरिरहेको छु नि दाजु अङ्कल, म सकेको छुइनँ, के गरौँ? आत्माद्वारा शरीरको कुरालाई निर्मूल बनाऊ. तिनवटा कुराले हाम्रो जीवनमा परमेश्वरको प्रेमलाई हामी हराउँछौँ. बाइबलले भनेको छ 1 John 2:15, यदि कसैले संसारलाई प्रेम गर्छ भने त्यो मान्छेमा परमेश्वरको प्रेम हुँदैन, नम्बर वान. अनि नम्बर टू के भनेको छ भन्दाखेरि चाहिँ, आँखाको अभिलाषा, शरीरको अभिलाषा अनि जीवनको सेखी यो पिताबाट होइन. दिस इज नट फ्रम द फादर.
यो पिताबाट होइन आँखाको अभिलाषा छ, यो आँखाको अभिलाषासँग स्ट्रगल गर्दै हुनुहुन्छ। यीशु ख्रीष्टको रगतलाई धोई माग्नुहोस्, नभन्नुहोस्, त्यसलाई जस्टिफाई गर्ने कोसिस नगर्नुहोस् हो, एकोमोडेट गर्ने कोसिस नगर्नुहोस्। दोस्रो इतिहास 8 अध्याय हामीले पढ्दैछौँ हाम्रो घरमा, अहिले हाम्रो पारिवारिक वेदीमा सोलोमन राजाको घटना पढ्दै थियौँ हिजो हामीले। सोलोमन राजाले के गरेको रहेछ भने नि, एकपट्टि मन्दिर पनि बनाइराखेको थियो तर अर्कोपट्टि फारोको छोरीलाई बिहा गरेर नि मन्दिरमा चाहिँ राख्नु ल्याएन अरे उसले, किनभने उसलाई थाहा थियो मन्दिर पवित्र छ भनेकन, उसको लागि चाहिँ अर्कै महल बनाइदियो अरे। कहाँ थियो उनीहरूको दौडमा? उनीहरू यहाँसम्म मात्रै थियो नि त, यहाँसम्म मात्रै थियो। त्यही कुरा चाहिँ नि पहिलो शताब्दीको मण्डलीमा गरेको भए सोलोमन राजा चाहिँ ड्रप डेड हुन्थ्यो, यहाँ त चलिरहेको थियो। किन आज चर्च उल्टा गएको भन्दाखेरि चाहिँ नि, किनभने त्यहाँ चाहिँ चल्छ नि त, त्यहाँ चाहिँ चल्छ। है संसारको कतिवटा देश छ नि जहाँ ड्रग्स लिगल भएको छ, गाँजा लिगल छ, त्यो ठाउँमा त गाँजा खानु गयो भने केही पनि हुँदैन नि त, कानुनी हो नि, बेविचार कानुनी हो, लिगल छ, त्यहाँ गएर बेविचार गऱ्यो भने केही पनि हुँदैन। तर त्यो चाहिँ परमेश्वरको कानुन चाहिँ होइन, परमेश्वरको कानुन चाहिँ होइन। सोलोमन राजाले चाहिँ के गरे अरे भने नि, फिरौनको छोरीलाई पनि ल्याए अरे, यतापट्टि महल पनि बनाउँदैछ, यतापट्टि परमेश्वरको मन्दिर पनि बनाउँदैछ, यतापट्टि फेरि फिरौनको छोरीलाई पनि लिएर आउँदैछ। कहाँ राखौँ? मन्दिरको छेउमा त राख्नु भएन, बाउले बनाएको महलमा पनि राख्नु भएन, उसको लागि म अर्कै बनाइदिन्छु। एकोमोडेट, डोन्ट एकोमोडेट सिन। परमेश्वरको आत्माले उसलाई छोड्दै गएको थाहै पाएन। उसको घरमा त सिबाकी रानीहरू आयो, राजाहरू आएर सिक्थ्यो, उसलाई त भइगयो काफी हो, म मलाई त रानीहरू आएर सिक्दैछ, मेरोमा थाक थाक धुपहरू, थाक थाक पैसा ल्याउँदैछ। एप्रुभल होइन परमेश्वरको त्यो चाहिँ, द्याट इज नट एप्रुभल फ्रम गड, द्याट इज एप्रुभल अफ म्यान, मान्छेको स्वीकृति हो त्यो चाहिँ। तपाईँको पापलाई नि मान्छेले स्वीकृति देला, तर परमेश्वरको स्ट्यान्डर्डमा यहाँ के भन्दैछ वचनले, यहाँ के भन्दैछ, किनकि सत्यताको ज्ञान पाएर पनि, हेर्नुहोस् है 26 पद, हामीले जानी जानी पाप गर्यो भने नि पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। कुन चाहिँ बलिदान रहेछ भन्दाखेरि नि, बलिदान चाहिँ 26:27 पदमा रहेछ, इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीलाई भस्म गर्ने क्रोधको अग्नि मात्रै रहन्छ। सो तपाईँलाई नि त्यो मान्छेहरू जसले चाहिँ यो सिकाउँछ कि तपाईँले अब क्षमा पाएर पनि पाप गर्नुहुन्छ भन्ने चाहिँ नि, यही मान्छे हो तपाईँलाई नरकुण्डमा ढकेल्ने। म चाहिँ त्यो नरकुण्डको ढकेल्नेसँग चाहिँ आई डोन्ट वान्ट टु बी फ्रेन्ड्स। किन यहाँ भन्दैछ, सत्यको ज्ञान पनि पाएँ तपाईँले, तर भए पनि तपाईँलाई हुन्छ, अनि तपाईँले हुन्छ किन सुन्नुहुन्छ, पाप गर्नु मजा आइरहेको छ नि त, पाप गर्नु मजा आइरहेको छ, पापमा त सुखै छ नि। सच्चै नै आइरोनी ख्रिस्टको देहभित्र भइरहेको छ है। बाइबलले भन्दैछ, मोसाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीको गवाईमा दया बिनाई मारिनुपर्छ भने तिमीहरू आफै विचार गर, परमेश्वरको पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहको आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढ्ता, कति कडा दण्डको योग्य ठहरिन्छ। यो हामी जसो हिमालयले भनेको होइन, यो हाम्रो ट्यागलाइन होइन, दिस इज द वर्ड। जस्तो लेखेको छ पढेको मात्रै हो, यसलाई एक्सप्लेन पनि गर्नु पर्दैन। मेरो प्रिय जवान भाइ बहिनीहरू, छोराछोरीहरू, तपाईँको यो कोठाभित्र जीवन कस्तो छ? अहिले यहाँदेखि बाहिर निस्केर जाँदाखेरि जीवन कस्तो छ? कतिजना मान्छे चाहिँ नि एकछिन सन्तुष्ट हुन आउँछ, ओ म त्यहाँ एटेन्डेन्स दिएको त, म गएको त, म पनि जान्छु त त्यो मिटिङमा, प्रभुलाई धन्यवाद आज प्रभु तपाईँसँग बोल्नु भएको छ। तर यो सत्यको ज्ञान पाएर पनि नि तपाईँले तुच्छ ठान्नुहुन्छ भने चाहिँ याद राख्नुहोस्,
केले चाहिँ पर्खिरहेको छ वचनले भनेको यो किनकि प्रतिशत प्रतिशोध लिने काम मेरो हो प्रतिफल म दिनेछु भन्नु हुनेलाई हामी चिन्छौँ यसो पनि भन्नेको छ परमप्रभुले आफ्नो मानिसहरूको इन्साफ गर्नुहुन्छ परमेश्वरले नि प्रतिशोध लिनुहुन्छ है ही विल एभेन्ज यदि उहाँले लिनु भएन त उहाँ परमेश्वर नै भएन किन उहाँ यति साह्रो धर्मी हुनुहुन्छ उहाँले पापको इन्साफ गर्नु भएन त उहाँ त भएन उहाँ धर्मी नै भएन उहाँ त चेप नै भयो उहाँ त मान्छे भयो हामी जस्तो दुर्बल निर्बल भयो किन्नु सकिने भयो घुस दिनु सकिने भयो तर उहाँ किन परमेश्वर हुनुहुन्छ भने चाहिँ उहाँले धार्मिकताको पनि इन्साफ गर्नुहुन्छ अधार्मिकताको पनि इन्साफ गर्नुहुन्छ सो अधार्मिकको चाहिँ उहाँले अधार्मिकताको चाहिँ उहाँले बदला लिनुहुन्छ अरे तर धार्मिकताको चाहिँ उहाँले के दिनुहुन्छ अरे प्रतिफल दिनुहुन्छ कस्तो मिठो कुरा भनेको छ द्याट इज द राइटियस जजमेन्ट अफ गड द्याट इज द हार्ट अफ गड द्याट इज द क्यारेक्टर अफ गड त्यो चाहिँ परमेश्वरको चरित्र हो आज तपाईँ र मैले कस्तो जीवनलाई जिउँदैछौँ के भन्नुहुन्छ तपाईँ तपाईँको भन्नु के छ पाप गर्दै फेरि अघिको पुरानो स्वभावमै फर्किने बाइबलले भन्छ नुहाइदिएको सुँगुर चाहिँ फेरि हिलोमै जान्छ कि चाहिँ हामी यीशु ख्रीष्टको रगत जो मलाई दिएको छ ओ त्यो रगतले चाहिँ मलाई यहाँ मात्रै होइन द मोस्ट होली प्लेसमा पनि जानु दिन्छ त्यहाँभित्रको सामर्थ्य अर्कै छ मैले अघि तपाईँलाई एआई अहिलेको टेक्नोलोजीको कुरा गरेँ नि त्यसलाई नि काउन्टर गर्ने संसारमा चाहिँ कुनै पनि टेक्नोलोजी छैन त्यसलाई काउन्टर दिनु सक्ने कुनै पनि के भन्नु ताकत छैन संसारमा कुनै पनि राज्य छैन कुनै पनि शासन छैन त्यसलाई ताकत दिनु सक्ने किनभने त्यस्तो डरलाग्दो भल जस्तै आउँदैछ तर पवित्र आत्मा जो हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ फेरि मजाको कुरा है त्यो टेक्नोलोजी फेल हुन्छ एकछिन त्यहाँ फेल हुन्छ तपाईँको छेउमा राखेर आउँछ नि फेल हुन्छ किन तपाईँ अर्कै प्रिन्सिपलमा जिउँदै हुनुहुन्छ यु आर लिभिङ इन द प्रिन्सिपल अफ फेथ विश्वासको सिद्धान्तमा तपाईँ जिउँदै हुनुहुन्छ यो भन्ने कुरा होइन यो कुरालाई देखिरहेको छौँ हामीले यो कुरा वास्तविक छ बाइबलमा भनेको छ विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो कतिजनाको जीवनमा चाहिँ नि त्यो चाहिँ प्रमाणित हुँदै जाँदैछ कतिजना क्रममा छ कतिजना उल्टा फर्किँदै जाँदैछ तपाईँ चाहिँ त्यो जर्नीमा कहाँ हुनुहुन्छ बिचमा आत्माद्वारा शरीरको कुरालाई निर्मूल पार्ने मान्छे भएको छौँ कि शरीरद्वारा आत्मालाई चाहिँ हामी भ्यालुलेस बनाउने भएको छौँ सो आजको दिनमा एउटा सजिलो टर्म के छ मलाई प्रभुले भन्नुहुँदैछ सजिलो छ मलाई प्रभुले भन्नुहुँदैछ तपाईँलाई प्रभुले भन्नुभएको चाहिँ जहिले पनि स्क्रिप्चरल हुन्छ धर्मशास्त्रमा आधारित हुन्छ प्रमाणित हुन्छ सातपल्ट खारिँदाखेरि पनि त्यही हुन्छ एउटै चिज हुन्छ तर आज मान्छेलाई के छ प्रभुले भन्नुभएको सो प्रभुले भन्नुभयो अब तपाईँलाई प्रभुले भन्नु भन्दा मेरो के भन्नु छ मेरो नो अब्जेक्सन तपाईँले डाइरेक्ट सुन्नुभएको तपाईँलाई भनेको ठिकै छ अल राइट तर तपाईँले पक्का गराउनुपर्छ प्रभुले नै भन्नुभएको हो भने चाहिँ प्रभुबाटै आएको हुनुपर्छ त्यो मेरो चोटबाट मेरो घृणाबाट मेरो शरीरबाट उत्पन्न भएको त होइन यहुदाको किताब एक अध्यायको 23 भन्छ शरीरबाट उत्पन्न भएको वस्त्र समेतलाई पनि घृणा गर भनेको छ त्यसलाई पनि घृणा गर्नु भनेको छ शरीरबाट जति पनि कलङ्कित भएको वस्त्रहरू छ नि त्यसलाई चाहिँ हामीले घृणा गर्नु भनेको छ त्यसमा चाहिँ हात नलाउनु भनेको छ अर्काको पापमा हात नहाल भनेको छ शरीर नहुँ भनेको छ मेरो प्रियहरू वी निड क्लिन्जिङ हाम्रो विश्वास नि अब यो ठाउँमा होइन यो ठाउँमा होइन तर हाम्रो विश्वास चाहिँ अन्तसम्म इस ख्रिस्टको विश्वासको कदसम्म पुग्न आवश्यक छ हामीले थुप्रोपल्ट हाम्रो पापको लागि क्षमा चाहिँ माग्यौँ तर हाम्रो विवेकलाई धुइ चाहिँ मागेनौँ मैले अघि सुरुमा भने नि लर्ड आई एम सरी भाइ मैले गल्ती गरेँ मलाई माफ गरिदिनुहोस् त्यो चाहिँ भने तर यीशु ख्रिस्टको रगतले नि मेरो विवेकलाई नधुएको कारणले गर्दाखेरि फेरि के भयो त्यही नेचर त्यही ढुसी फेरि पलायो त्यही झार फेरि उम्रियो तर यदि मैले मेरो विवेकलाई धुएको हो भने चाहिँ नि मेरो थट अर्कै हुन्थ्यो
रिन्यूड माइन्ड हुन्थ्यो, अर्कै थट हुन्थ्यो, मेरो फेथ अर्कै हुन्थ्यो, मेरो लभ अर्कै हुने थियो, मेरो होलिनेस अर्कै हुने थियो. तर म स्टिल ती चकल चुकल खेलिरहेको छु. कोही कोही बेला हाई हुन्छु, फेरि एकैछिनमा डाउन हुन्छ, किन म त्यो अड्किरहेको छु, त्यो अड्किरहेको छु. तर आज म यति बेला तपाईँहरूलाई प्रार्थनामा अगुवाई गर्न चाहन्छु. मैले अघि सुरुमा भने नि, बाई द एन्ड अफ दिस मेसेज म तपाईँलाई प्रार्थनामा लिड गर्न चाहन्छु. आजको वचन कतिजनाले बुझ्नुभयो? ओके, थुप्रोजनाले बुझ्नुभएछ, प्रभुलाई धन्यवाद. आजको वचन बुझिकन तपाईँ त्यो शुद्ध्याइमा, क्लिन्जिङमा जानलाई कतिजना चाहिँ तयारी हुनुहुन्छ? ओके, तपाईँले इमान्दारीसँग भन्नुभएको भने यति बेला आफ्नो हृदयलाई त्यसो भए तयारी गराउनुहोस्. अबदेखि नि हामी यस्तो प्रार्थना गर्न छोडौँ, प्रभु मलाई झुट बोल्ने नबनाइदिनुहोस् भन्ने प्रार्थना गर्न छोडौँ. प्रभु मैले झुट बोले, तपाईँको विरुद्धमा पाप गरे, पवित्र आत्मा मलाई मद्दत गर्नुहोस् यो प्रार्थना गर्नलाई, अनि मेरो विवेकलाई अब यीशु ख्रीष्ट धोइदिनुहोस् इमान्दारीसँग. हाम्रो प्रार्थनाको शैली बद्लोस्. किन भन्नुहोस् त, यो गर्दाखेरि मात्रै नि तपाईँ त्यो अर्को ऱ्यामभित्र पस्न सक्नुहुन्छ. यहीँ छ, छेवैमा छ, यता र यता मात्रै छ, टाढै छैन, कहाँ पर पुग्नै पर्दैन, इट्स जस्ट देयर, तपाईँको छेवैमा छ. परमेश्वरले भन्नुभयो, परमेश्वरको राज्य चाहिँ यहाँ होइन, त्यहाँ होइन, तिम्रो अब्जर्भेसनमा पनि होइन, परमेश्वरको राज्य चाहिँ तिम्रो बिचमा छ भन्नुभयो. बिचमा छ, अहिले हाम्रो बिचमा, हाम्रो प्राणको भागमा छ. साँच्चै यो ठाउँमा क्लिन्जिङ चाहिएको छ. त्यति बेला तपाईँहरू जतिजना पनि हात देखाउनु भयो, इभन तपाईँले सायद अनलाइन पनि देखाउनु भयो होला, यति बेला म तपाईँहरूलाई प्रार्थनामा लिड गर्न चाहन्छु. तपाईँ जतिजनाले आफ्नो हात देखाउनु भयो, उठ्नुहोस् आफ्नो स्थानमा, अनि आफ्नो हृदयलाई तयारी बनाउनुहोस्. यति बेला अहिलेसम्म नि तपाईँले गरेको बर्बराएको शब्दहरूको लागि माफ माग्नुहोस्. प्रभुले भन्नुभएको छ, तिमीहरू अन्य जाति जस्तै व्यर्थमा नबर्बराऊ भनेको छ. हामीले हरेक प्रार्थना गर्दै गर्दा पनि उल्टा प्रभुलाई दोष लगाइरहेको थियौँ. मलाई झुट बोल्ने नबनाइदिनुहोस्, मलाई राम्रो बनाइदिनुहोस्, मलाई कप्टी नबनाइदिनुहोस्. तर आज त्योलाई चेन्ज गर्नुहोस्. कुन चाहिँ एउटा ठाउँमा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ, पहिला सरी भन्नुहोस् प्रभुलाई, प्रभु म माफ माग्छु, म यति साह्रो बेसी झुट बोले, म यति साह्रो आँखाको अभिलाषामा गाडिएँ, म यति साह्रो शरीरको अभिलाषामा गाडिएँ, म यति साह्रो जीवनको घमण्डले भरेको छु, म यति साह्रो घमण्डी छु, मेरो प्राइडमा मैले आई क्यान लाइ आउट अफ प्राइड, झुटको कारणले गर्दा नि, घमण्डको कारणले गर्दा म झुट पनि बोल्न सक्छु. आई क्यान लाइ, आई क्यान मेक अप थिङ्स. मेरो सोललाई नि डिमोनिक ट्रान्सलेसन्स, इन्टरप्रिटेसन्सहरूसँग एक्सपोज गरे. भन्नुहोस्, मुख खोल्नुहोस्, तपाईँले प्रभुलाई भन्नुहोस्, तपाईँको कुरा हो नि धुने, मैले धुइदिएर कहाँ हुन्छ र, त्यो त मैले त तपाईँलाई सिकाएको, आइ एम गाइडिङ यु, यसरी प्रार्थना गर्नुहोस् भनेको न, मैले तपाईँलाई गाइड गरेको मात्रै हो. सो तपाईँले मुख खोल्नुहोस् अनि भन्नुहोस्, प्रभु म त मैले झुट बोले, अनि मैले तपाईँलाई भने मलाई झुट नबोल्ने बनाइदिनुहोस्, मैले कस्तो फोरी प्रार्थना गरेछु, म माफ माग्छु प्रभु, मैले झुट बोलेको कुरालाई चाहिँ पहिला म मानिलिँदैछु, आई एक्सेप्ट मैले झुट बोलेको हो, मेरो ओठलाई मैले झुट बोल्नलाई शैतानलाई दिएँ मैले. मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्. बाइबलले भन्छ तिमीहरूको वस्त्र होइन, तिमीहरूको हृदयलाई फटाऊ भनेको छ. यहाँ अगाडिबाट चिच्चाउँदै करायो भने तपाईँले पनि चिच्चाउँदै प्रार्थना गर्ने तपाईँलाई सायद शैली भएको छ होला. तर नि तपाईँको कुरा हो, बी डेस्परेट. तपाईँको डेस्परेसनमा बाइबलले भनेको छ, इजरायलीहरूले सकसमा परमेश्वरलाई पुकारा गरे भनेको छ, भजन सङ्ग्रह 107:20, अनि परमेश्वरले उनीहरूलाई उत्तर दिनुभयो भनेको छ. दे वर डेस्परेट. तपाईँ चङ्गाई पाउनलाई, तपाईँको सोलको क्लिन्जिङ हुनलाई, यदि तपाईँ डेस्परेट हुनुहुन्छ भने तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म डेस्परेट छु, आई निड हेल्प, पवित्र आत्मा मलाई सहायता चाहिएको छ, म झुट बोल्ने मान्छे हो, मैले यति साह्रो बेसी झुट बोलेको छु, अनि म झुटकै शरण स्थान मुनि बसिरहेको छु, त्यसलाई नै मैले सही बनाउने कोसिस गरिरहेको छु, मलाई मद्दत गर्नुहोस् पवित्र आत्मा, मलाई यो प्रार्थना गर्नमा सहायता गर्नुहोस्, प्रभु म मेरो गल्तीलाई लुकाउँदिन,
म मेरो गल्तीलाई मानिलिन्छु, म तपाईँलाई दोष लाउन छोडिदिन्छु, अब मैले तपाईँलाई दोष लाउने बसेँ, म मान्छेलाई दोष लाउने बसेँ, म सरकारलाई दोष लाउने बसेँ, मैले जसलाई पनि भेटेँ दोष लाउन थालेँ, तर प्रभु आज म दोष लाउँदिनँ, तर म दोष मानिलिन्छु। त्यो चाहिँ तपाईँको डेस्परेसन हो, त्यो चाहिँ तपाईँको डेस्परेसन हो। मेरो प्रिय हो, एक दिन प्रभु यीशु क्राइस्ट जान्दै हुनुहुन्थ्यो, अनि त्यो जान्दै गर्दाखेरि चाहिँ एउटा स्त्री आयो प्रभुकोमा, अनि भन्यो मेरो नानीलाई चङ्गाई गरिदिनुहोस्। प्रभुले भन्नुभयो बालकको रोटी चाहिँ कुकुरलाई दिँदैन। त्यो स्त्री यति साह्रो डेस्परेट थियो, ऊ रिसाएन, उसलाई चङ्गाई चाहिएको थियो, उसलाई छुटकारा चाहिएको थियो, अनि आउट अफ डेस्परेसन उसले भन्यो हो प्रभु, तर कुकुरले पनि त टेबल मुनि झरेको खान्छ। प्रभुले उसको डेस्परेसनलाई चिन्नु भयो, उसको हृदयभित्रको इमान्दारीलाई चिन्न भयो। त्यो ठाउँमा यति बेला चङ्गाईलाई माग्नुहोस्। प्रभुको रगत छ हाम्रो अगाडि, देयर इज द ब्लड अफ जीसस। बाइबलले भन्छ यदि कुनै मान्छेले भन्छ मैले पाप गरेको छुइनँ भने त्यसले झुट बोल्छ भनेको छ। तर यदि हामी हाम्रो पापलाई स्वीकार गर्छौँ भने चाहिँ उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। मैले मेरो पापको अर्कालाई दोष लाउँदाखेरि चाहिँ प्रभु विश्वासयोग्य हुन्छ भनेको छैन, मैले पापलाई स्वीकार गर्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। लेट योर माइन्ड बी क्लिन्ज्ड। प्रभुको वचनले भन्छ, हिब्रूको किताब 10:14 भन्छ यीशु ख्रीष्टको रगतले चाहिँ हाम्रो विवेकलाई मरेको कामबाट धुन्छ। तपाईँले त्यो प्रार्थना गरिसक्नु भने नि यति बेला तपाईँको विवेकमा यीशु ख्रीष्टको रगतलाई लगाइ माग्नुहोस्। त्यो ठाउँमा प्रभु तपाईँको रगतले अब मलाई धोइदिनुहोस्, मरेको कामबाट म क्षमा मात्रै होइन म चाहिँ अब धोइ माग्छु, धोइ माग्छु, जसमा कि यहाँभित्र चाहिँ नयाँ कुराहरू आउन सकेको होस्, आत्माको नयाँ कुराहरू, प्रकाशको नयाँ कुराहरू, नयाँ स्तरमा म बढ्न चाहन्छु। क्लिन्ज, धोइदिनुहोस् प्रभु तपाईँको रगतले, तपाईँको विश्वासयोग्य रगतले। तपाईँको वचनले भन्छ आऊ हामीहरू बहस गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि, गाढा रातो रङको भए तापनि, त्यो चाहिँ हिउँ जस्तो सेतो र ऊन जस्तो सफा प्रभुले बनाइदिने प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा छँदा छँदै हामी डराउ। प्रभुलाई भन्नुहोस् प्रभु आज म झुटको शरणस्थानबाट बाहिर निस्किन चाहन्छु, मेरो लाइफमा भएको झुटको कुराहरू, झुटको सिद्धान्तहरू, झुटा कुराहरू, फिलोसफिजहरू, फल्स ड्रिम्सहरूदेखि, फल्स रेभलेसनहरूदेखि चाहिँ प्रभु आज म बाहिर निस्किँदैछु, त्यसलाई चाहिँ म घृणा गर्छु, त्योसँग म सम्बन्धलाई तोड्दैछु। पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्, यीशु ख्रीष्टको रगत लाउनुहोस्, त्यो ठाउँमा धोई माग्नुहोस्। यति बेला तपाईँले धुँदै गर्दाखेरि तपाईँको माइन्डभित्र एउटा क्लिन्जिङ टाइम्स अफ रिफ्रेसिङ प्रभुले ल्याउँदै हुनुहुन्छ। तपाईँहरू जतिजना अनलाइन जोडिनु भएको छ, तपाईँको कोठामा हुनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँ चुप्प नलाग्नुहोस्। दिस इज द वर्ड फर यु टू, तपाईँको लागि पनि यो वचन हो। वचनले भन्छ यदि तिमीले परमेश्वरको आवाजलाई सुन्छौ भने आफ्नो हृदयलाई कठोर नबनाऊ। आज निर्णय लिनुहोस्, तपाईँको निर्णय पवित्र आत्मालाई सुनाउनुहोस्। म दुष्टतालाई छोड्न चाहन्छु पवित्र आत्मा, मलाई मद्दत गर्नुहोस्। म कपटी बेहोरालाई छोड्न चाहन्छु पवित्र आत्मा, मलाई मद्दत गर्नुहोस्। म इन्सिक्युरिटीलाई छोड्न चाहन्छु पवित्र आत्मा, मलाई मद्दत गर्नुहोस्। म त्यो खास्टोलाई माग्ने खास्टोलाई फालिदिन चाहन्छु पवित्र आत्मा, मलाई मद्दत गर्नुहोस्। जब अन्धवर्तिमाईलाई परमेश्वरले बोलाउनु भयो, अन्धवर्तिमाई उठ्छ अनि उसले आफ्नो खास्टोलाई फाल्यो भनेको छ, त्यो खास्टो उसको माग्ने खास्टो थियो, त्यो खास्टो उसको बहनाको खास्टो थियो, त्यो खास्टो उसको पाप गर्ने अधिकार थियो, त्यो खास्टोमा ऊ बसिकन उसले आफैलाई विचारपनमा राखेको थियो, तर लेट इट कम डाउन।
मुख खोल्नुहोस् अनि भन्नुहोस् प्रभु त्यो कास्टलाई आज म मेरो जीवनबाट फाक्दैछु, मेरो माइन्डबाट त्यो कास्टलाई म निकाल्दैछु, एन्ड आई थ्रो इट अवे, म त्यसलाई फाल्दैछु, त्योसँग सम्बन्धलाई तोड्दैछु। मुख खोल्नुहोस् अनि यो कुरालाई विश्वास गर्नुहोस्। बाइबलले भनेको छ विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। यो वचनलाई तपाईँले उस भन्दै गर्दाखेरि तपाईँको प्राणले त्यो कुरालाई एक्सेप्ट गर्दैछ, तपाईँको प्राणले त्यो खास्टोलाई यति बेला खोल्दैछ। नडराउनुहोस्, त्यो खास्टोले नि तपाईँले मागिराख्नु भएको थियो होला, तपाईँले मान्छेको ध्यानलाई खिचिरहेको थियो होला, ओ मान्छेले तपाईँलाई बिचारा भनिकन तपाईँलाई माया गरिरहेको थियो होला, त्यस्तो थोत्रे फोरी मायालाई तपाईँले फालिदिनुहोस्। प्रभुले भन्नुभएको छ हेर मैले तँलाई अनन्त प्रेमले माया गरेको छु। बाइबलले भनेको छ उहाँले चाहिँ हामीलाई महान प्रेम गर्नुभयो, हि हज लव्ड अस विथ द ग्रेट लभ। फालिदिनुहोस् आज त्यो कुरालाई, नलुक्नुहोस्, त्यो खास्टोलाई फालिदिनुहोस्, त्यो खास्टोलाई फालिदिनुहोस्। यो फाल्दै गर्दाखेरि नि तपाईँ भित्र एउटा हलुङपना आउँदैछ, यो मैले तपाईँको भावनाको कुराहरू भनेको होइन तर यो सत्यता हो। जब पनि तपाईँले एउटा खास्टोलाई फाल्नुहुन्छ तपाईँ हलुङ हुन्छ, त्यो सत्यता हो। त्यसलाई मैले बनाउनु पर्दैन, त्यसलाई मैले तपाईँको इमोसनलाई मैले ट्रिगर गर्नु पर्दैन, द्याट इज ट्रुथ बाई इटसेल्फ। मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस् प्रभु म यो झुटको खास्टोलाई फाल्दैछु, विचारापनको खास्टोलाई फाल्दैछु, मैले मान्छेलाई मतर्फ एट्र्याक्ट गर्ने खास्टोलाई म फाल्दैछु, ओ मेरो एजेन्डालाई पुस गर्ने खास्टोलाई म फाल्दैछु। फालिदिनुहोस् त्यो कुरालाई। बर्तिमालाई थाहा भयो आजदेखि म देख्न थाल्छु, ओ आई डोन्ट निड टु बेग एनी मोर, किनभने पुत्रले चाहिँ भिख माग्दैन, पुत्रले चाहिँ अधिकार गर्छ। तपाईँ पुत्र हो भने तपाईँले भिख माग्नु पर्दैन, तपाईँले अधिकार गर्नुपर्ने हुन्छ, तपाईँको हिस्सालाई तपाईँले लिनुपर्ने हुन्छ। बाइबलले भन्दैछ तिम्रो विवेकलाई चाहिँ शुद्ध पानीले धोई माग। आज विवेकमा भएको मूर्तिहरूलाई हटाई माग्नुहोस्, प्रभुलाई भन्नुहोस् मुख खोलिकन मेरो विवेकमा भएको मूर्तिहरूलाई हटाइदिनुहोस्, पवित्र आत्मा हटाइदिनुहोस्। प्रभुले भन्नुभएको छ तिमीहरूको मूर्तिहरूको अशुद्धतादेखि म तिमीहरूलाई शुद्ध पार्छु भन्नुभएको छ। सायद मूर्ति हटाइसकेको छ होला तर अझै पनि त्यो अशुद्ध बेहोरा छ अनि त्यो बोलिरहेको छ, हो त्यही ठाउँ हो थुप्रोजनासँग टेरिफिमले कनेक्ट गर्ने फेमिलियर स्पिरिटले इभन तपाईँको ड्रिममा मरेको मान्छेहरूलाई घरिघरि देख्ने ठाउँहरू चाहिँ त्यो ठाउँ हो, बिकज तपाईँले राख्ने भए हटाउने भएको छैन त्यो ठाउँलाई, त्यो हर्टलाई हटाउनु भएको छैन, एन्ड यु आर ह्याभिङ अ कम्युनिकेसन। आई ब्रेक द्याट इन द नेम अफ जिजस, लेट इट बी ब्रोकन राइट नाउ। नराख्नुहोस्, तपाईँले तोडिन दिनुहोस्, तपाईँले समात्नु भन्ने हुँदैन मेरो प्रियहरू, तपाईँले जान दिनुपर्छ त्यसलाई, तपाईँले जान दिनुहोस्, भन्नुहोस् आज म जान दिँदैछु, आई गिभ इट अवे, आई थ्रो द्याट अवे, म त्यो बर्तिमयको वस्त्रलाई फाँक्दैछु, मेरो विवेकबाट फाँक्दैछु, त्यो बर्तिमयको वस्त्रलाई म फालिदिँदैछु। थुप्रैजना यस्तो हुनुहुन्छ तपाईँले यो दिनहरूमा नि मरेको मान्छेहरूलाई घरिघरि सपनामा देख्नुहुन्छ, हेर्नुहोस् है त्यो चाहिँ तपाईँको माइन्डमा नि एउटा टेरोफिमलाई राख्नु भएको छ। इजिकेलको किताब 36:26 भन्छ ओ म तिमीहरूमाथि चाहिँ शुद्ध पानी छर्किदिन्छु अनि तिमीहरूको मूर्तिहरूको अशुद्धतादेखि चाहिँ तिमीहरूलाई शुद्ध पार्छु भनिकन तपाईँले यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो शुद्ध पानी तपाईँको विवेकमा यति बेला छर्किँदैछ। ल्याऊ, रिसिभ, ल्याऊ, तपाईँको माइन्ड क्लिन भएको होस्, धुन दिनुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु यो झरीले मलाई भेटाएको होस्, म मानिलिँदैछु प्रभु, म मानिलिँदैछु, म मानिलिँदैछु, मेरो जीवन नभएको डाहाको मूर्ति, मेरो जीवन नभएको सेकीको मूर्तिलाई आई गिभ इट अवे भन्नुहोस्।
साँच्ची नै हृदयभित्रबाट मैले भनेको कारणले गर्दा होइन, तपाईँको आफ्नै स्वीकृतिमा भन्नुहोस् म मेरो घमण्डको मूर्तिलाई यति बेला हटाउँदैछु मेरो माइन्डबाट भन्नुहोस्। पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्, येशु ख्रिस्ट तपाईँको रगतले धोइदिनुहोस्, शुद्ध पानी पार्ने म शुद्ध पार्ने पानी म माथि छर्किदिनुहोस्। शरीरको अभिलाषामा बसिराख्नु भएको छ थुप्रैजना, शरीरको अभिलाषामा तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, तर यु आर स्टिल स्ट्रगलिङ। तपाईँको शरीरको अभिलाषा, तपाईँले पोर्नोग्राफी हेर्नुहुन्छ, तपाईँ व्यभिचारमा घरिघरि लड्नुहुन्छ, अनि तपाईँ यु फिल सो गिल्टी, यति साह्रो तपाईँ लज्जित हुन्छ, तपाईँले गएर फेरि क्षमा माग्नुहुन्छ, तर फेरि त्यही पापलाई फेरि डोर्याउनुहुन्छ। किन भन्नुहोस् त, तपाईँले क्षमा मात्रै माग्नु भएको यति बेला नि भन्नुहोस् प्रभु मेरो शरीरलाई मैले अधार्मिकताको हतियार बनाएँ, म माफ माग्छु। मुख खोल्नुहोस् अनि भन्नुहोस्, नलजाउनुहोस् तपाईँको छेउका साथीसँग। यदि तपाईँले बनाउनु भएको छ भने नि नडराए भन्नुहोस्। कोही कोही बेला हामी पोलिटिकली करेक्ट हुन्छ, ओ मेरो छेउको मान्छेले सुन्यो भने के भन्छ होला, ओ मेरो आँखालाई मैले त्यो ठाउँ बनाएँ। प्रभु मैले क्षमा मात्रै मागेँ तर मैले धुई मागेको छुइनँ रहेछु, मैले धुई मागेको छुइनँ रहेछु। प्रभु यीशु ख्रीष्टले एक दिन पत्रुसको खुट्टा धुँदै हुनुहुन्थ्यो, अनि पत्रुसको खुट्टा धुँदै गर्दाखेरि पत्रुसले भन्यो, ओ प्रभु तपाईँले मेरो खुट्टा धुनुहुने? पत्रुसलाई प्रभुले के भन्नुभयो, पत्रुस मैले तिम्रो खुट्टा धुइदिएन भने तिम्रो मसँग केही पनि हिस्सा हुँदैन भनेको छ। यदि तपाईँको इन्द्रियलाई आज प्रभुको पानीले धुन दिनु भएन भने तपाईँको प्रभुसँग केही पनि हिस्सा हुँदैन। क्षमा मात्रै माग्नु होइन, लेट इट बी क्लिन्ज्ड। मुख खोल्नुहोस् अनि धुइ माग्नुहोस्, तपाईँको प्राणको भागहरूलाई, तपाईँको शरीरको भागहरूलाई, तपाईँको जीवनको भागहरूलाई यति बेला धुइ माग्नुहोस्। कतिजना स्टिल यु आर स्ट्रगलिङ, तपाईँ वचन पनि सुन्नुहुन्छ, प्रार्थना पनि गर्नुहुन्छ, तर यु आर स्ट्रगलिङ विथ पोर्नोग्राफी, मास्टरबेसन, विभिन्न किसिमको व्यभिचार। फेरि पनि तपाईँ त्यही लिभिङ रिलेसनसिपमा फर्किनुहुन्छ, फेरि पनि तपाईँ व्यभिचार गर्नुहुन्छ, फेरि पनि प्रार्थना गर्नुहुन्छ, फेरि पनि गिल्टी हुनुहुन्छ, तपाईँ त्यही एउटा चक्रव्यूहभित्र घुमिरहेको छ। आज प्रभुको रगतले त्यो भागलाई क्षमा मात्रै होइन धुइ माग्नुहोस्। भन्नुहोस् प्रभु मेरो विवेकको त्यो ठाउँलाई म तपाईँको रगतले धुइ माग्छु, मेरो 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 प्राणको सिंहासनलाई प्रभु यीशु ख्रीष्ट तपाईँको रगतले धोइदिनुहोस्। म मान्छु मेरो गल्तीलाई, आई एक्सेप्ट, म मान्दैछु प्रभु, अब धोइदिनुहोस्, मलाई धोइदिनुहोस्। अनि शुद्ध पानी छर्की माग्नुहोस् त्यति बेला, क्लिन वाटर, किनभने त्यो शुद्ध पानी छर्क्यो भने चाहिँ मूर्तिको अशुद्धता पनि तपाईँको जीवनमा रहँदैन। प्रभुले भन्नुभएको छ, म तिमीहरू माथि चाहिँ शुद्ध पानी छर्किदिन्छु र त्यो मूर्तिको अशुद्धतादेखि चाहिँ तिमीहरू शुद्ध हुनेछौ। अब त्यो शुद्ध भएको ठाउँमा पवित्र आत्मालाई स्वागत गर्न थाल्नुहोस्, भन्नुहोस् पवित्र आत्मा तपाईँलाई म स्वागत गर्छु, आई वेलकम यु होल स्पिरिट, आई वर्सिप यु, म तपाईँलाई आराधना गर्छु, म तपाईँलाई पुज्छु, तपाईँ आउनुहोस् मेरो जीवनलाई म खोल्दैछु, हेभ यु वे, हेभ यु वे, तपाईँको सिंहासन मेरो जीवनमा ओगट्नु, मुख खोल्नुहोस् अनि बोलाउन थाल्नुहोस् यति बेला पवित्र आत्मालाई, वा तपाईँको इन्द्रियहरूमा, तपाईँको प्राणहरूमा यति बेला पवित्र आत्मालाई बोलाउनुहोस्। लेट यु बी फुल अफ द होली स्पिरिट। बाइबलले भन्छ, ओ स्टेफन चाहिँ पवित्र आत्माले पुरा भरेको थियो, हि वाज फुल अफ द होली स्पिरिट। लेट यु बी फुल अफ द होली स्पिरिट। मुख खोल्नुहोस् अनि स्वागत गर्नुहोस्, आराधना गर्नुहोस् यति बेला, यति बेला मुख खोल्नुहोस्, ओठको फल प्रभुलाई दिनुहोस्, किनभने तपाईँ भित्र त्यो शुद्धाई मात्र होइन, अब तपाईँको सिंहासनलाई पवित्र आत्माले यति बेला ओगटिरहेको छ। तपाईँले बोलाउनुहोस्, इफ यु आर डन विथ योर क्लिन्जिङ, तपाईँको सफाई पुरा भइसकेको छ भने अब त्यो भागमा पवित्र आत्मालाई बोलाउनुहोस्। इभन तपाईँले बोलाउँदै गर्नु हुँदाखेरि कतिजनालाई पवित्र आत्माले यति बेला छुइराख्नु भएको छ, तपाईँ कतिजनाले त्यो न्यानोपनलाई, त्यो आलिङ्गनलाई तपाईँले अनुभव गरिराख्नु भएको छ। आज धेरैजनाको प्रार्थनाको जीवनलाई परमेश्वरले फर्काउँदै हुनुहुन्छ, त्यो क्लिन्जिङ क्ल्यारिटी अफ रेभलेसनलाई प्रभुले ल्याउँदै हुनुहुन्छ, ओ प्रभु त्यो गहिराईभित्र पवित्र आत्माले लाँदै हुनुहुन्छ। सो त्यस कारणले गर्दा चुप्प नलाग्नुहोस्, बोलाउनुहोस्। बाइबलले भनेको छ, तेरो मुख उघार अनि म त्यो भरिदिनेछु, ओपन योर माउथ वाइड एन्ड आई एम गोइङ टु फिल इट भन्नुभएको छ। आफ्नो जीवनको मुखहरूलाई तपाईँले उघार्नुहोस्,
जसमा कि पवित्र आत्माले चाहिँ त्यो भरिन सकेको होस्। तपाईँले यो प्रार्थना गर्दै गर्दाखेरि धेरैजनाको जीवनमा पुस्तकको मुठामा लेखेको नयाँ कुराहरू अब तपाईँको जीवनमा खोलिँदैछ। देयर इज अ न्यू ओइल कमिङ इन टु योर लाइफ, डोन्ट मिस इट। यसलाई मिस नगर्नुहोस्, यसलाई नगुमाउनुहोस्, यसलाई नगुमाउनुहोस्, यसलाई नगुमाउनुहोस्। कतिजना अझै पनि कठोर भइरहेको छ। हेर्नुहोस्, तपाईँको कठोरतालाई कुनै मान्छेले चेन्ज गर्न सक्दैन। त्यो कठोरतालाई बद्लिने हो भने चाहिँ सत्यताले मात्र बद्लन सक्छ। त्यो पापको कठोरतालाई चाहिँ अर्थीले मात्र बद्लिन सक्छ। बाइबलले भन्छ कडा मदले नमाथ्यौ तर पवित्र आत्माले भर्यो भनेको छ। संसारको मदहरूले हामी मात्यौँ होला, फल्स टिचिङको मदहरूले मात्यौँ होला, फिलोसफीको मदहरूले मात्यौँ होला, तर आज पवित्र आत्माले भन्नुहुन्छ बी फिल्ड विथ द होली स्पिरिट। त्यो कहिले पनि नसकिने, त्यो कहिले पनि नसकिने, कहिले पनि नतुरिने त्यो अनन्त जीवनको खोलाहरू, लेट इट फ्लो थ्रु यु। तपाईँबाट बगोस्, तपाईँबाट बगोस्। थ्याङ्क यू होली स्पिरिट। पवित्र आत्मा तपाईँलाई धन्यवाद, धन्यवाद। प्रभु हामी पछाडि सर्यौँ थुप्रोपल्ट, हामी डरायौँ, हामी खुम्च्यौँ, तर आज हामी प्रभु अगाडि आउँछौँ, हामी पुखारा गर्छौँ। प्रभु त्यो दिन त्यो ठाउँमा थुप्रो बर्तीमा जस्तो अरू अन्धाहरू थियो, तर बर्तीमाले आफ्नो चङ्गाईलाई लियो जबरजस्तीसँगले। प्रभु उसले बुझ्यो त्यो राज्यको रफ्तारलाई बुझ्यो प्रभु, अनि उसले त्यो कुरालाई समात्न सक्यो। प्रभु आज म प्रार्थना गर्छु जतिजनाले आज यो रफ्तारलाई बुझेका छन् अनि समातेका छन् उनीहरू आत्माको त्यो अर्को डाइमेन्सनभित्र पस्न सकेको होस्। तपाईँको वचनले भन्छ तपाईँलाई प्रेम गर्नु हुनेहरूको लागि तपाईँले तयारी पार्नुभएका कुराहरू चाहिँ कुनै पनि आँखाले नदेखेको, कुनै पनि मनले मा नपसेको, कुनै पनि कानले नसुनेका कुराहरू छन्। प्रभु अब त्यो कुराहरू खोलिएको होस्, त्यो कुराहरू खोलिएको होस्, त्यो पाटाहरू तन्किएको होस्। प्रभु आज यति बेला यो प्रार्थनालाई म फेरि पनि एकपल्ट येशु ख्रीष्टको रगत लगाइकन सिल गर्छु। र यो कुरा चाहिँ ठरेको होस्, यो कुरा चाहिँ अझै प्रस्फुटित भएको होस्। यो ठाउँमा प्रभु तपाईँको छोराछोरी छोडेर जाँदै गर्दाखेरि जुन फोहोरहरू लिएर आएको थियो प्रभु, त्योदेखि सफा भएर आज फर्किरहेको छ। म प्रार्थना गर्छु प्रभु त्यो विश्रामलाई थाहा पाउन सकेको होस्, त्यो जयलाई प्रभु उनीहरूले थाहा पाउन सकेको होस्। मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस् प्रभु म तपाईँको आनन्दलाई ग्रहण गर्छु। भन्नुहोस् जबसम्म तपाईँले विश्वास गर्नुहुन्न नि भनिरहनुहोस्, तपाईँले पत्याउनु सक्नुहुन्न नि जबसम्म, तबसम्म भनिरहनुहोस् म तपाईँको आनन्दलाई ग्रहण गर्छु, म तपाईँको आनन्दलाई ग्रहण गर्छु। आई रिसिभ योर जॉय, आई रिसिभ योर जॉय। म तपाईँको आनन्दलाई ग्रहण गर्छु, तपाईँको आनन्दलाई म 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 ग्रहण गर्छु। प्रभु धन्यवाद, धन्यवाद प्रभु। तपाईँले जुन असल कामलाई एक एकजनाको जीवनमा गर्नुभएको छ प्रभु, यो काम चाहिँ बढेर गएको होस्।
तपाईको पुत्रको ज्ञान र विश्वासको एकतामा हामी हुर्किन चाहन्छौँ। हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। तपाईँले जुन छाप हाम्रो जीवनमा लगाउनु भएको छ परमेश्वर, पवित्र आत्माको छाप, त्यो छापले हामीलाई पूर्णतामा बढ्नमा मद्दत गर्छ भनिकन लेखिएको छ तपाईँको वचनले। प्रभु अब त्यो कार्यलाई हामी गर्न दिन्छौँ, तपाईँको काम हाम्रो जीवनमा भएको होस्। धन्यवाद। यहाँबाट फर्केर जाँदै गर्दाखेरि एक एकजनाको जीवनमा त्यो आनन्द अझै प्रस्फुटित भएको होस्, बढेको होस्। अनि आज जुन कुरा गर्न सिकेको छ, जुन सफाइलाई सिकेको छ, पापलाई क्षमा मात्रै माग्ने होइन, तर त्यो ठाउँलाई प्रभुको रगतले धुइकन आत्माको नवीनतामा बढ्ने, प्रभु त्यो कुरामा तपाईँको छोराछोरीलाई सिकाइदिनुहोस् भनिकन म तपाईँसँग बिन्ती गर्छु। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र के सोच्नु छ? हुन्छ, हामी सबैजना हामी डिनरको लागि तल डाइनिङ हलमा भेला हुनेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह। पछिल्लो झरीलाई हेरी पनि पहिला झै पर्सन सार्नुहुन्छ। म के कुराको विश्वास गर्छु भनेदेखिलाई, यो चाहिँ युरोपको समय हो, जागृतिकाको सङ्केत लाग्यो।